नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम विशेष संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सचिता बुढाथोकी। कार्यक्रम विशेष संवाद एउटा यस्तो संवाद हो जहाँ हामी हरेक विषय वस्तुमा विशेष कुराकानी गर्दै आइरहेका छौं। कहिले हामी पर्यटनको कुरा गर्छौं, कहिले हामी व्यापार व्यवसाय कुरा गर्छौं, शिक्षा, स्वास्थ्य, रोजगार, आर्थिक पाटोलाई हामीले केलाउने गर्छौं र सँगसँगै आर्थिकको लागि विभिन्न खालका विकृतिहरू यति बेला विभिन्न ठाउँमा भइरहेका समाचारहरू आइरहेका छन्। देशका विभिन्न ठाउँमा खोला नालाहरूमा अहिले उत्खननको कार्यहरू भइरहेका छन्। चोरी निकासी गर्ने ढुङ्गा गिटी बालुवाहरू एउटा कुनै सरसल्लाह बिना नै उहाँहरूले आफ्नो मनलाग्दो रूपमा अवैध रूपमा चाहिँ निकासी गरेर बेच्ने कार्य यति बेला तीव्र रूपमा बढिरहेको छ, तर सरकारको ध्यान भने त्यसतर्फ गएको छैन। स्थानीय बासिन्दा भनिरहेका छन् यसरी अवैध रूपमा उहाँहरूको मनोमानी ढङ्गले यसरी खोलामा रहेका ढुङ्गा बालुवा गिटीहरू उत्खनन गर्दाखेरि हामी जोखिममा परेका छन्, बाढीको जोखिममा पर्छौँ, पहिरोको जोखिममा पर्छौँ भनेर चिन्ता गरिरहेका छन्। आज हामी सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर जुन 17मा रहेको रानीगञ्ज फुलजोर खोलाको विषयमा विशेष संवाद गर्दैछौँ। त्यहाँ पनि विगत केही समयदेखि ढुङ्गा बालुवा गिटी अवैध रूपमा उत्खनन भइरहेको छ। मनलाग्दी रूपमा त्यहाँ आफ्नो हिसाबले आफूलाई चाहिने एउटा खोलामा उहाँहरू गएर कसैलाई नसोधिकन ढुङ्गा बालुवा गिटीहरू ओसार पोसार गर्ने कार्य भइरहेको छ। यो कार्य रोक्नका लागि त्यहाँका स्थानीय बासिन्दाले पटक पटक आग्रह गर्दा पनि आफूलाई नटेरेको र लुकी छिपी यस्तो कार्य गरेको भनेर समाचारहरू आइरहेका छन्। वास्तवमा यस्ता कार्यहरू किन भइरहेका छन् त? यी कार्यहरू रोक्नको लागि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, थुप्रै 3 प्रकारको सरकार छ, तर सरकारले किन आफ्नो जिम्मेवार पुरा गर्न सकेन? आज हामी सर्लाहीको जुन फुलजोर खोलाको विषयमा विशेष संवाद गर्नेछौँ र यस संवादको लागि विगत केही महिनादेखि उहाँले भनिरहनु भएको थियो ती खोलामा यस जथाभावे उत्खननको कार्य भइरहेका छन्। रोक्नको लागि हामीले पटक पटक आग्रह गर्दा पनि उहाँहरूले हामीलाई टेर्नु भएको छैन। त्यसले गर्दाखेरि बस्तीहरू जोखिममा परेका छन् र बस्तीहरू अब असुरक्षित भइरहेका छन् र यो कार्य रोक्नको लागि उहाँहरूले हार गुहार गरिरहनु भएको छ। स्थानीय बासिन्दा हुनुहुन्छ रानीगञ्जका भरतबहादुर थापासँग आज हामी विशेष संवाद गर्नेछौँ कार्यक्रम विशेष संवादमा। भरतजी, यहाँलाई स्वागत छ कार्यक्रम विशेष संवादमा। हजुर हजुर, धन्यवाद, तपाईहरुलाई स्वागत छ। थ्यांक यू। हजुर, के गर्दै हुनुहुन्छ आजभोलि? अब यसो घरमा बसिबसाउ छ, आफ्नो चाहिँ नि कृषि कार्यहरू गरेको छु। केरा खेतीदेखि लिएर सबै चाहिँ कागती खेती, यसो फार्मिङ सर्मिङहरू यस्तो गरिरहेको छु, आफ्नो कामहरू गरिरहेको छु। केही दिन पहिलेदेखि एउटा समाचार आइरहेको छ फुलजोर खोलामा जुन ढुङ्गा गिटी बालुवा उत्खनन भइरहेको छ भनेर। यस विषयमा प्रश्न पार्नुहोस् न, तपाईँ त्यहाँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ, खास के हो त्यहाँको? यो के छ भने उत्खनन गर्ने कार्य चाहिँ नि पोहोर पनि चाहिँ नि गएको आर्थिक वर्षमा पनि भयो। त्यहाँ एउटा चाहिँ नि फुलजोर खोलामा नयाँ ड्याम लागेको छ, त्यो रेलवेको छ। दुवैतिर हामी बासिन्दाको चाहिँ ठुलो अनुरोधमा नेपाल गभर्मेन्टसँग कुरा भएर दुवैतिर चाहिँ नि 500-600 फिटको चाहिँ ड्याम लागेको छ। त्यो ड्याममा चाहिँ नि पोहोर साल उत्खनन गरिदिएपछि त्यो ड्याम चाहिँ करिब चाहिँ नि 3 फिट 4 फिट तल भासिएको छ। त्यो कुरो चाहिँ पोहोरै ठुलो विवाद भएर त्यहाँ चाहिँ नखन्ने भनेर सारा कुरा भयो। अब यसपालिको चाहिँ नि ठेक्का लाग्दाखेरि अहिले चाहिँ नि के गरिदियो भनेदेखि त्यही ड्याममा आएर खनेर ठुलो खाल्डो खनेर पुरै त्यो ड्यामै गएर चाहिँ बस्तीको बीचबाट चाहिँ खोला जाने चाहिँ नि अवस्था चाहिँ क्रिएट गरिदिएको छ। अब यस्तो अवस्थामा भोलि त गाउँ बस्ती नै नरहने गरेर अहिले उत्खनन गराएको छ। हामीले उहाँहरूलाई पटक पटक यसरी नगर्नुहोस् भनेर चाहिँ नि विवाद गर्दाखेरि उहाँहरू मान्नु भएन। नमानेपछि चाहिँ नि यो चैत चाहिँ नि गएको चैत 7 गतेतिर चाहिँ नि हामी सबै स्थानीयवासी र जत्था लिएर त्यो खोला रोक्न गयौँ। खोला रोक्न गएपछि चाहिँ नि सारा कुरा चाहिँ नि भनेपछि अनि उहाँहरूले चाहिँ रोक्नुभयो। अनि रोकेर चाहिँ हामी तल खन्छु भनेर चाहिँ भन्नुभयो। तर चाहिँ नि राति आएर फेरि उत्खनन गर्न थालेपछि गाउँले गएर त्यो एक्साभेटरको पनि चाहिँ नि साँचोहरू लिए, सारा कुरा भयो। अनि त्यसपछि विवाद हुँदाखेरि उल्टै गाउँलेलाई चाहिँ नि राति चाहिँ नि आफ्नो स्कर्पियोमा चाहिँ लिएर आएका चाहिँ गुन्डाहरूद्वारा चाहिँ ठेकेदारले चाहिँ कुटपिट पनि गर्यो। त्यो कुरो चाहिँ नि हामीले पुलिसमा पनि गर्यौँ। पुलिस कुनै अनुगमन गर्न आएन, त्यो दिन पनि आएन, भोलिपल्ट पनि आएन। त्यसपछि हामीले चाहिँ नि निवेदन लिएर गाउँलेहरूले ल
निवेदन दर्ता गर्नुहोस्, यो कुटपिट सम्बन्धी र ज्यान सम्बन्धी मार्न आएर यसरी चाहिँ हुन्छ, सबै खोला लाने, सारा चाहिँ नि भौतिक संरचनाहरू सिद्ध्याउने, यस्तो कार्य गर्ने मान्छेलाई तपाईँहरूले चाहिँ प्रोत्साहित गर्ने हो, यो निवेदन दर्ता गर्नुहोस्, उहाँहरूलाई कारवाही हुनुपर्छ भन्दाखेरि पुलिसले चाहिँ नि त्यो निवेदनसम्म पनि दर्ता गर्न मान्नुभयो। त्यसपछि विवाद चाहिँ नि चर्केपछि हामी त्यहाँबाट फर्केर आयौँ अनि चाहिँ नि भोलिपल्टदेखि उहाँहरू चाहिँ तलतिर हामी खन्छौँ, तलतिर खन्न लाग्नुभयो। अहिले यो कोभिडको बेलामा मान्छे कोही नभएको बेलामा 81 चाहिँ नि फेरि माथि आएर चाहिँ नि उत्खनन गर्ने कार्य सुरु भयो। अहिले भयङ्कर ठुलो छ त्यो आएर चाहिँ जो कसैले हेर्दाखेरि पनि त्यो हृदय विदारक गरेर चाहिँ खन्या छ। करिब चाहिँ त्यो पुलदेखि तल 3-4 किलोमिटर 3 किलोमिटर खन्या छ, रोड पुलदेखि उत्तर पनि त्यसै गरी चाहिँ खन्या छ। भोलि चाहिँ नि बाढी आयो भने सिधै गाउँमा चाहिँ नि पसिसकेको हो। त्योभन्दा अगाडि पनि गाउँमा पसेर सयौँ बिघा त्यहाँ बगाएको छ, त्यो चाहिँ दृश्य हेर्न सकिन्छ। त्यसपछि त्यो ड्याम लगाएको छ। त्यो कुरालाई चाहिँ नि मनन नगरेर अब चाहिँ नि ठेकेदारहरूले चाहिँ आफ्नो मनोमानाले हामीले त नगरपालिकासँग ठेक्का लिएको हौँ, हामी जे जसरी पनि हामी खन्छौँ, चाहे चाहिँ नि होस् खोलामा त आइस भने तँलाई पनि चाहिँ हामी सिधाइदिन्छौँ, ठिक हुँदैन तँ आइज भनेर मसम्म सम्झाउँदा मलाई समेत त्यस्तो खालको चाहिँ धम्कीहरू आयो। नगरपालिकासँग सम्झौता गरेर उहाँहरूले त्यो कार्य गर्नु भएको हो? लालबन्दी नगरपालिकासँग लालबन्दीका नगरपालिका होइन, मेयर साहबलाई चाहिँ नि मैले फोन पनि गरेको छु, आज पनि मैले फोन गरेको छु, उहाँको फोन पनि मैले ट्यापिङ गरेर चाहिँ नि त्यो दिएको छु। तपाईँकै चाहिँ नि त्यो उसलाई चाहिँ राजीवजीलाई पनि ल उहाँहरू मेयर साहबले चाहिँ के भन्नुभएको छ भन्ने कुरो त्यहाँ दिएको छु। मेयर साहबले त के भन्नुभयो भने आज हेर्नुहोस् थापाजी, मैले चाहिँ म यस्तो अहिले बिरामी छु, मैले चाहिँ नि अहिले केही गर्न सक्दैन, सारा कुरोको मलमेतमा यो भएको छ, मैले चाहिँ नि तपाईँहरूले चाहिँ मान्छे लिएर गएर चाहिँ 2000 मान्छे लिएर गएर त्यसलाई ठिक पार्नुहोस् न, कुट्नुहोस् पो भन्नुहुन्छ। अब भन्नुहोस्, अब हामीले अस्ति चाहिँ नि त्यो गर्दाखेरि त्यत्रो चाहिँ नि काण्ड भयो, अब चाहिँ नि यहाँ त मान्छे भिडाएर चाहिँ नि त्यो चाहिँ नि उनीहरूसँग चाहिँ कुटपिट गरेर हामीले पो त्यो गर्नुपर्ने जस्तो चाहिँ कुरा गर्नुहुन्छ। अब मेयर साहबलाई चाहिँ सबै कुरा चाहिँ हामीले पनि त्यो पनि भनेका छौँ। अब सिडिओ साहबलाई पनि चाहिँ नि मैले चाहिँ नि इन्फर्म पनि गरेको छु, के अरे जिल्ला समन्वय समिति यसको चाहिँ हुँदो रहेछ, त्यहाँ पनि दिएको छु र निवेदन सहित 3 पेजको चाहिँ निवेदन जिल्ला समन्वय समिति चाहिँ लाई पनि चाहिँ हामीले दिएको छौँ। त्यसको पदार्थ सिडिओ साहबलाई पनि दिएको छौँ। फोन मार्फत चाहिँ मैले सिडिओ साहबलाई पनि समन्वय समिति सहयोगको अध्यक्षज्यूहरूलाई पनि मैले चाहिँ नि सम्पर्क गरेर राखेको छु, हुन्छ हामी सहयोग गर्छौँ भन्नुभएको थियो। हिजो बेलुका चाहिँ प्रहरी आएर चाहिँ नि अब एकछिन बन्द गर्यो। अहिले बिहान पनि उत्खनन गर्ने ठाउँमा म पनि पुगेको थिएँ, प्रहरी आए, प्रहरीलाई चाहिँ नि टेर्दै नटेरेर प्रहरी भनिरहेको छ उनीहरू उत्खनन गर्ने कार्य गरेका छ। अब भनेपछि अब यस्तो जबरजस्ती गरेर उत्खनन गरेर यो चाहिँ नि गाउँ सबै चिजै संरचना भौतिक संरचना सिद्ध्याउने हिसाबले गर्ने हो भने अब यसको संरक्षण कसले गर्ने भनेर चाहिँ हामी बडो अनुमानमा परेर चाहिँ वास्तवमा चाहिँ नि कहाँ जाने, भोलि चाहिँ नि तिनीहरूले चाहिँ ऊ महतरीमा देखाएको छ भइरहेको छ त्यहाँनिर, कहिलेदेखि कुन ठाउँमा प्रश्न बताइदिनुस् न। यो हेर्नुहोस् न, यो के छ भने यो फागुनबाट चाहिँ उनीहरूले कार्य सुरु भयो। फागुन महिनादेखि चाहिँ नि उत्खनन गर्ने कार्य सुरु भयो। चैत 7 गते चाहिँ नि हामीले त्यसलाई चाहिँ स्टप गऱ्यौँ, रोक्यौँ, सारा गाउँले गएर रोकेको। अब सारा गाउँले गरेर रोकेर त्यसपछि चाहिँ नि उहाँहरूले चाहिँ नि शनिबारको राति उत्खनन गर्ने ठाउँमा जाँदाखेरि गाउँले समेतलाई चाहिँ नि मध्येको चाहिँ नि देवेन्द्र बानिया समेतलाई कुटपिट गरेको त्यो कुरो तपाईँकै यही एमटिभी लाइभमा चाहिँ हामीले चाहिँ नि प्रसारणको लागि चाहिँ दिएको थियो। तपाईँहरूले 9, 10, 11 गते त्यो चाहिँ प्रसारण गर्नुभएको छ होइन। अब यो कुरो सम्पूर्ण देशवासीलाई थाहा हुँदाहुँदै उहाँहरूले अब यस्तो खालको जबरजस्ती त मैले देख्दै देखिनँ। या त यो देशमा चाहिँ नि कुनै प्रशासनहरू छैन, अब प्रशासनको पुलिस निकायहरू पनि चाहिँ एकदमै निष्क्रिय छन्। अब हामीले त यो पुरै बुझ्न सकेका छैन, कहाँ जाने के गर्ने। अब त्यहाँ गएर चाहिँ भोलि मारपिट हुँदा चाहिँ मै पनि मर्न सक्छु, अर्को मर्न सक्छ, उहाँहरू के गर्न पनि भइरहेको छ अहिले। त्यो कुन खोलामा हो त्यो पनि बताइदिनुस् न। कति यो रानीगञ्जबाट पूर्वपट्टि चाहिँ फुलजोर खोला छ है। त्यो फुलजोर खोलामा चाहिँ नि भएको कार्य, यो फुलजोर खोलामा चाहिँ ढुङ्गा निकाल्ने उत्खनन गर्ने कार्य भइरहेको छ। यो जो कोही पनि, म मिडियाका तपाईँहरू मात्रै होइन नेपालभरिको सबै मिडिया आएर अहिले हेऱ्यो भने त्यो विचित्र अवस्थाको छ। त्यो सम्बन्धमा चाहिँ नि मैले चाहिँ अनुनय विनिमय मात्रै होइन अनुरोध गरेँ। हिजो पनि मात्रै पनि खन्ने ठाउँमा गएर मैले चाहिँ नि उहाँहरूलाई तपाईँहरू नगरिदिनुहोस् न यस्तो, त्यो के गर्नुभएको भनेर हिजो अस्ति पनि चाहिँ नि मैले भन्दाखेरि उहाँहरू त हाँसेर ल हामीले चाहिँ नि मेयर साहबलाई भनेर सारा कुरा ठेका दिएर करोडौँ लगाएर खनेको तपाईँले भनेर हुन्छ, हामी त चाहिँ नि खन्छौँ नि। अब त्यो बाँध भत्काएर लगोस् कि त्यो भोलि चाहिँ नि हिजो चाहिँ नि गभर्मेन्टले बनाएको छ फेरि बनाउँछ, कि त ठेका लगाउनु भएन भनेर यस्ता खालको चाहिँ कुरा गर्छ। अब यो तपाईँहरूको चाहिँ नि यो खन्ने तरिका ठिक छ, यो ठेक्का चाहिँ नि अब मैले सुने अनुसार चाहिँ नि ईश्वरपुरको कुमारगिरी र यो चाहिँ नि रानीगञ्ज लालबन्दी वार्ड नम्बर 17 का चाहिँ नि विश्वामित्र जिजा यो दुईजनाले चाहिँ मैले ठेका लिएको हाम्रो अगाडि उहाँहरूले भन्नुभएको छ। अब यो भित्र चाहिँ नि को छ, ठुलो सञ्जाल छ। तपाईँलाई चाहिँ नि फुलजोर खोला एउटा सानो खोला हो, त्यसले चाहिँ नि
अब कति हजार चाहिँ नि मेट्रिक टन चाहिँ नि ढुङ्गा बालु गिटी दिन सक्छ, कति टिप। अब त्यहाँ त चाहिँ नि हजारौँ टिप, अब दिनमा 100 एउटा ट्रक चाहिँ नि त्यहाँनिर लोड अनलोड गरेर छ। 505वटा 6वटा 7वटा चाहिँ एक्साभेटरहरू लागेर खन्या छ, उत्खनन गरेर छ। अब त्यहाँ चाहिँ नि हजुर, हामी यति बेला सर्लाही लालबन्दी नगरपालिका वडा नम्बर 17 रानीगञ्ज फुलझर खोलाको विषयमा विशेष संवाद गरिरहेका छौँ। त्यहाँका स्थानीय बासिन्दा भरतबहादुर थापा यति बेला हामीसँग जुममा जोडिनु भएको छ। उहाँ एकदमै विवादहरू त्यहाँ भइरहेको छ, यो विषयमा हामी कुराकानी गरिरहेका छौँ। दिनमा दैनिक रूपमा कति जति चाहिँ त्यहाँ ढुङ्गाहरू निकासी भइरहेका छन्? अब यो 20 एउटा ट्रकले 20 ट्रक चाहिँ नि 20 टिपसम्म गर्दो रहेछ। अब तीको ती छ, त्यहाँबाट नजिकै चाहिँ नि त्यहाँ 500 मिटरमा चाहिँ नि 300 मिटरमा चाहिँ क्रसर छ, त्यहाँनिर गएर लिएर ठुलो मात्रामा ड्याम्पिङ गर्ने। अहिले चाहिँ नि खोलाको छेउछेउमा चाहिँ ड्याम्पिङ गरेर उत्खनन गरेर त्यो राख्ने र वर्षौँभरि त्यसलाई बेच्ने। अब त्यो कस्तो परिदृश्य छ भने त्यो गरेर तपाईँहरू जो कोहीले आएर हेऱ्यो भने त्यो ड्याम्पिङ देख्नुभयो भने त्यही सातो जाने खालको छ। घरभन्दा अलग अलग चाहिँ ड्याम्पिङ गरेर अब खोलालाई चाहिँ नि एकदमै त्यस्तो गरेर गरिरहेको अवस्था छ। अब यसलाई चाहिँ नि कसले नियन्त्रण गर्ने यसलाई? अब त्यो चाहिँ बडा गाह्रो छ। अब हामी कहाँ जाने? प्रशासनलाई भन्नु गयो भने ल पक्नुस् भनेर भन्नुहुन्छ, पुलिसले मेरै अगाडि आज पुलिस आएर त्यहाँ रोकिरहेको छ, पुलिसलाई टेर्दैन खन्या छ मेरै अगाडि। म स्वयं खोलामा पुगेको छु। त्यो चाहिँ नि त्यसको चाहिँ मैले चाहिँ एउटा क्लिप पनि गरेको थिएँ। सायद अब त्यो त्यति राम्रो चाहिँ आउन सकेन। संलग्न व्यक्तिहरू चाहिँ के भन्नुहुन्छ तपाईँलाई? यसरी नगरिदिनुहोस्, यसले गर्दाखेरि विभिन्न खालका संरचना भत्किन्छ, बस्तीहरू जोखिममा पर्छ, यो राम्रो कार्य होइन भन्दाखेरि उहाँहरूले चाहिँ के भन्नुहुन्छ? मैले त विनम्र मान्छे मास नलिकन म एक्लै पनि चाहिँ नि अस्तिको दिन गएर उहाँहरूलाई चाहिँ विनम्र अनुरोध, ल तपाईँहरू आउनुहोस्, हामी पनि बसौँ, तपाईँहरूको पनि यो बस्ती हो, हामी यो गाउँमा बसेका छौँ, तपाईँहरूले चाहिँ नि उत्खनन गरेर लगिरहँदा हाम्रो बस्ती उजाड गरेर हामी यहाँ चाहिँ नि नबस्ने अवस्थामा आउने हो त? ल भन्नुहोस्, यो यस्तो गर्न तपाईँहरूलाई सुहाउँछ? यो तपाईँलाई कसले मेयर साहबले दिएको भने मेयर साहबलाई चाहिँ नि पनि भनिदिनुहोस् होइन भनेर चाहिँ मैले चाहिँ नि उहाँहरूलाई कुरा राखेँ। ल त्यसो भए तपाईँहरूलाई को चाहिन्छ ल भन्नुहोस्, म त्यो ठाउँमा पनि आउँछु, हामी बसेर एउटा गरौँ। यो त राम्रो भएन नि, तपाईँहरूले चाहिँ नि कमाउने भनेर चाहिँ नि एउटा यो गाउँमा बसेर बासे उठाउने कुरा त हुँदैन नि होइन। यो बासे उठाउने कुरो त हुँदैन नि, के यो बस्ती नै चाहिँ नि अब चाहिँ बगरमा परिणत गरिदिने त भन्दाखेरि उहाँहरू हाँसेर अब त्यो तपाईँहरू जान्ने कुरा हो, हामी त चाहिँ लिएको भनेर भने। त्यसपछि मेयर साहबलाई मैले कन्ट्याक्ट गरेँ, यो के गरेको भनेर चाहिँ कन्ट्याक्ट गरेँ। आज मैले उहाँको टेप पनि चाहिँ रेकर्ड गरेर राखेको छु मोबाइलमा, उहाँले फोन गर्दाखेरि रिप्लाई गरेको। त्यसमा उहाँ के भन्नुहुन्छ नि, मैले हर प्रयत्न गरेँ, यहाँ सबैको मलमृत्युमा चाहिँ यो खनिएको हुनाले म केही गर्न सक्दिनँ, तपाईँहरू चाहिँ मास चाहिँ 2000 मास लिएर गएर तिनीहरूलाई कुटपिट गरेर हाड्नुहोस्। हामी भरतबहादुर थापासँग कुराकानी गरिरहेका छौँ। रानीगञ्ज फुलझर खोलामा यति बेला अवैध रूपमा फागुनदेखि नै अवैध रूपमा ढुङ्गा गिट्टी बालुवा उसार पुसारको कार्यहरू भइरहेको छ। रातको समयमा त्यहाँका स्थानीय बासिन्दाहरूले यसरी ढुङ्गा गिट्टी बालुवा उसार्दाखेरि विभिन्न खालका समस्याहरू निम्तिने र सँगसँगै बस्तीहरू जोखिममा पर्ने, भौतिक संरचनाहरू बिग्रिने हुँदाखेरि यो कार्य नगर्नको लागि पटक पटक आग्रह गर्दा पनि उहाँले नटेरेको र अझै पनि ती कार्यहरू भइरहेका छन्, रोक्न नसकेको छ भनेर उहाँले हामीमा गुनासो गरिरहनु भएको छ। हामी यति बेला जुमबाट जोडिएका छौँ। दर्शकबिन, कोरोनाको कहर छ, कोरोनाको कहर र सँगसँगै लकडाउन पनि जारी छ। लकडाउनमा यति बेला यस्ता कार्यहरू रोकिएका छैनन्, भित्रभित्र यस्ता कार्यहरू भइरहेका छन्। विभिन्न ठाउँमा, विभिन्न गाउँहरूमा, खोलाहरूमा दिन दहाडे यस्ता कार्यहरू, रात बिरात चोरी निकासी गर्ने, ढुङ्गाहरू उत्खनन गर्ने कार्यहरू भइरहेको छ। यस विषयमा हामी उहाँसँग विशेष संवाद गरिरहेका छौँ। भरतजी, अन्य के भइरहेको छ, अन्य कार्यहरू के छ त्यो पनि बताइदिनुहोस् न। अब के छ भने उहाँहरूले चाहिँ नि यहाँ मात्रै होइन, ठाउँ ठाउँबाट चाहिँ नि अब उहाँहरूले चाहिँ अब यो असारसम्ममा गर्नुपर्ने हुनाले उहाँहरूको चाहिँ उद्देश्य के हुँदो रहेछ भने त्यहाँ कुनै क्रसर मेसिनहरू चलाउनु पर्ने, त्यसलाई पनि चाहिँ नि सप्लाई गर्नुपर्ने हुनाले त्यो ठेक्का लिने मान्छेले चाहिँ के गर्दो रहेछन् भने मैले त्यहाँ हेरेको, उनीहरूले त्यहाँबाट उत्खनन गरेर चाहिँ नि अहिले तत्काल चाहिँ भनेर चाहिँ नि त्यही क्रसरमा लिएर गएर ढुङ्गा छर्ने, उसको हिसाब पछि गर्ने भनेर टिपबन्दी गरेर राख्ने, यस्ता किसिमले चाहिँ नि ढेडी लगाएर चाहिँ नि सबै चाहिँ नि ठाउँ ठाउँमा राख्ने र यो वर्षौँ एकपल्ट लिएकोले अर्को सालसम्म त्यो ठेक्का नलागुन्सम्म चल्ने हिसाबले यस्तो किसिमले गैर जिम्मेवारी पूर्ण अवैध किसिमले चाहिँ नि उत्खनन गर्ने कार्य भएको छ। मैले जहाँसम्म देख्दा तपाईँहरू आएर हेर्नुभयो भने त्यो ठाउँ ठाउँमा राखेको ल खोलाकै डिममा लगेर राखिने गरेको छ। अब उनीहरू एउटा त त्यो हाम्रो फुलझर खोलाको चाहिँ ठ्याक्कै चाहिँ नि पश्चिमपट्टि चाहिँ रानीगञ्जको चाहिँ त्यो डिलमा छ है, खोलाको पश्चिमपट्टि डिलमै छ, त्यो आएर चाहिँ नि हेर्नै सक्नुहुन्छ होइन तपाईँहरूले। अब त्यस्तो खालको छ। अब त्यो चाहिँ नि
त्यहाँनिर राख्ने। अब आज बन्द गऱ्यो भनेदेखि प्रशासनलाई के भन्यो भने ल हामी ड्याम अब ड्याम पुरा के भने चाहिँ नि काम गर्न पाएको चाहिँ गऱ्यो गर्ने, नभए भने चाहिँ त्यहीँनिर 20औं ट्रक लगाएर अब चाहिँ नि 20 मिटर चाहिँ 100 मिटर पनि छैन, 100 मिटरको छेउमा ड्याम गर्ने। अब त्यो खोलाबाट खन्या रातभरि खन्या पहाड जस्तो बनाउने। कतिको छ खोलाको क्षमता? खोलाको हेर्नुहोस्, अब खोला सानो छ होइन, त्यो सानो खोलाको क्षमतामा त्यसले चाहिँ नि 5 वटा चाहिँ नि 7 वटा चाहिँ ट्रकबाट चाहिँ निकालेर यसो 1-2 महिनासम्म काम गर्ने क्षमताको चाहिँ नि खोला हो। अब त्यसमा सयौं ट्रक हालेर दिनमा चाहिँ नि हजारौं टिप चाहिँ नि निकालेर अब त्यो त्यसको चाहिँ नि अब के भन्नु, त्यो पुरुपै त्यो गरेर अब त्यो त्यहाँ चाहिँ नि यस्तो अवस्था बनाइ क्रिएट गरिदिनु भएको छ। त्यो गधाको भारी पो गधालाई बोकाउने हो त, गधालाई हात्तीको भारी बोकायो भने बोक्छ र त्यो खोलामा त्यत्रो चाहिँ नि ट्रक हालेर त्यो उत्खनन गर्ने त्यो खोलाको क्षमतै छैन। त्यो कुरो चाहिँ नि प्रशासनले पनि बुझ्नुपर्ने हो, मेयर साहबहरूले पनि बुझ्नुपर्ने हो। मैले त बार उहाँहरूलाई भन्दाखेरि खोइ म त कुरै बुझ्न सक्दिनँ। यो एउटा चाहिँ नि त्यहाँ रोक्नसम्मलाई चाहिँ नि म आँट गरेको देख्दिनँ। अब मेयर साहब त सबैको संलग्नतामा भएको छ भनेर आज त उहाँको त मसँग त चाहिँ नि फोन रेकर्ड छ उहाँले बोलेको। अब त्यस्तो खालको कुरो छ। अब यस्तो गैर जिम्मेवार तपाईँ चाहिँ नि 2000 मान्छे जम्मा गरेर कुट्न जानुहोस् भन्नुहुन्छ। अब भन्नुहोस्, मैले त्यो चाहिँ नि व्यक्तिहरूलाई ठेकेदारलाई कति पटकसँग सम्झाउनु भयो यस्तो कार्य नगराउनको लागि? मैले चाहिँ नि लामो कुरा चाहिँ म अब भने यो विश्वास हुने, मैले 20औं पटक भन्दा मासतिर चाहिँ नि त्यो काम गरेको छु। 20औं पटक त्यो पनि मैले मास लिएर गयो भने बर्बाद हुन्छ भनेर म सिङ्गल मान्छे गएर अब चाहिँ नि गएको। अस्ति पनि गएँ अनि हिजो चाहिँ नि सिडिओ साहबहरूलाई सबै चाहिँ नि इन्फर्म गराएँ, सारा कुरा गरेँ, मेल गराएँ, पठाएँ। अब हिजो बेलुका अब आज 3 दिन भइसक्यो, 3 दिनमा म कुनै रिजल्ट देख्दिनँ, केही रिजल्ट देखिनँ। झन् चाहिँ नि बेसी चाहिँ टिपर हिजो त बेलुका साँझमा अब चाहिँ नि झन् ट्रकबाट चाहिँ नि एउटा एक्सकाभेटर अनलोड गरेर 4:30 बजे म हेरिरहेको छु, 4:30 बजे त्यहाँ धाएर झन् खन्ने चाहिँ पुलैको छेउमा खन्न सुरु गरिहाल्यो। अब यस्तो अवस्थामा हामीले के भने त के भन्छस् के गर्छस्, हामी त अब यहाँ त भन्न नहुने होइन। अब त्यो भन्न जाने चाहिँ को मर्छ भन्ने ठेगान छैन। अब यस्तो अवस्थामा अब राज्य चाहिँ निमा अब चाहिँ नि के भन्ने, अब मैले त केही भन्ने कुरो आएन, म त भन्न पनि सक्दैन अब के शब्द प्रयोग गरौँ। यसरी ढुङ्गा अवस्था प्रचार गर्दाखेरि असर चाहिँ बस्तीमा कस्तो पर्ने देखिन्छ? अब हेर्नुहोस्, अब त्यो भोलि ड्याम गयो भने त गाउँको बिच त्योभन्दा माथिबाट पनि 2 ठाउँबाट चाहिँ नि खोला पसेको गाउँ हो त्यो। त्योबाट चाहिँ नि करिब चाहिँ नि 70-80 बिघा जग्गा त त्यो गाउँको चाहिँ नि बगाएर लिएर गएको। अब हामीले चाहिँ नि अनेक प्रयत्न गरेर चाहिँ नि आजदेखि होइन 50 मैले त व्यक्तिगत रूपमा तपाईँ आएर बुझिदिनुहोस्, मैले आफूले चाहिँ नि सिमेन्टको केही नलाएर गाउँमा पस्न थालेपछि सिमेन्टको वाल चाहिँ गरेर त्यसमा अहिले ड्याम हालेछ, त्यो छोपिएको ड्याम चाहिँ मैले बनाएको ड्याम अहिले पनि देखिन्छ। मैले आफ्नो व्यक्तिगत पैसाले त्यो नगरेको भए त्यो बेलामा मलाई लाग्छ गाउँको बिचबाट पनि छिर्थ्यो होला। अब त्यो अहिले त्यो बल्ल बल्ल चाहिँ नि ड्याम बनाएको छौँ। अब तिनीहरू आएर उत्खनन गर्ने, सारा कुरा गर्ने, तेरो बस्ती बस्छौँ हामीलाई के मतलब, हामीलाई त ठेका दियो हामी त खन्छौँ भनेर। अब यो त यसको त कुनै उत्तरै छैन, कसलाई सम्झाउने, उनीहरू त अब सम्झिने पक्षमै छैन। झन् चाहिँ नि एकदम प्रोत्साहित भएर गरेका छन्। अब पुलिस प्रशासनहरू चाहिँ अब भन्न गयो भने प्रहरीले चाहिँ नि भनिहाल्यो नि त्यत्रो कोभिड भयो निरीक्षणसम्म पनि गर्न आउँछ, तेरो निवेदन दर्ता गर्दिन भन्छ। त्यो अलिअलि कुरोको होइन, लालबन्दीका चाहिँ वरिष्ठ नेताहरू आएको ठाउँमा उल्टै तिलाई त्यहाँ ल्याएर ल हेर्नुहोस् उहाँहरूलाई यो निवेदन दर्ता गराउने हो, उहाँहरूले यो निवेदन गरायो भने त उहाँ त जेल पर्नुहुन्छ। त्यसै कारणले यसमा मैले बुझेर गर्नुपर्छ भनेर चाहिँ नि इन्सपेक्टर त्यहाँको हो इन्सपेक्टर सारले त भाषण दिएर झन् त्यसलाई त ल तपाईँ जानुहोस् म बुझेर गर्छु, मलाई मन लाग्यो भने दर्ता गर्छु, मन लागेन भने दर्ता गर्दिनँ भनेर भन्नु। त्यो कुरो तपाईँको कुरो, मैले तपाईँलाई त्यो 3 पेज मैले प्रश्न लेखिदिएको छु होइन। अब मैले यो के भन्नु होइन, म यो 50औं मान्छेको अगाडि भएको कुरा हो, इन्सपेक्टरले भनेको कुरा हो। म एकजना मात्रै होइन, त्यहाँ त्यो विपक्षीहरू र त्यो विपक्षीलाई राखेर उसलाई त झन् कारबाही गर्नु पर्नेमा। अब त्यो कुरो त उसले चाहिँ नि जिल्लामा पनि भन्या होला, सारा कुरा भयो होला। तपाईँहरूले के चाहन्छन्, स्थानीय बासिन्दा के भनिरहेका छन्? अब स्थानीय बासिन्दा कसरी हुन्छ त्यसलाई नियन्त्रण गर्नु पर्यो। यस्तो भयो भने त हाम्रो भोलि बास उठ्छ, के गरिदिनु। उनीहरू निरह छन्, उनीहरू सबैसँग केही हुँदैन, सबैसँग त त्यहाँनिर तपाईँ एउटा गर्न सक्नुहुन्छ भनेर ल न तपाईँले त्यति चाहिँ गरिदिनुहोस् भनेर अब चाहिँ अनुरोध बिना जस्तो मैले मात्रै चाहिँ नि के गर्ने, मैले त भन्ने ठाउँमा निकायहरूमा मैले आफूले चाहिँ गर्नुपर्ने ठाउँमा मैले एप्रोच गर्ने पर्ने मैले सम्पूर्ण आजको दिनसम्म यो मैले चाहिँ नि वार्ड अध्यक्षलाई चाहिँ अस्ति मात्रै बोलाएर त्यो हुने बित्तिकै मैले भनेर वार्ड अध्यक्ष 17 नम्बर वार्डको वार्ड अध्यक्षलाई बोलाएर ल तपाईँ भन्नुहोस् यो कार्य ठिक छ, तपाईँ निरीक्षण गरेर आउनु भएको भनेपछि हो म हेरेर आएँ, मैले दाइ विचित्र लाग्यो भनेर ल भन्नुहोस्। अब तपाईँ त्यो रोक्नको लागि के अरे चाहिँ नि
प्रयत्न गर्ने कि नगर्ने भनेपछि म गर्छु ल तपाईँ मेयरलाई कुरा गर्ने कि नगर्ने पछि मेरै अगाडि चाहिँ नि वार्ड अध्यक्षले मेयरलाई कुरा गरेपछि मेयरले के भन्छ भने तपाईँको वार्ड होइन तपाईँले चाहिँ नि तपाईँ रोक्नुहोस् न भनेर मेयरले भन्छ। अनि उहाँले के भन्नु भने हेर्नुहोस् मेयर साहब तपाईँ ठेका दिएपछि तपाईँको एउटा अनुगमन टोली छ त्यो कसरी खन्नुपर्ने के खन्न नहुने तपाईँले त्यो अनुगमन टोलीलाई पठाएर यो चाहिँ नि तिमीहरूले चाहिँ नि अनैतिक तरिकाले खन्या छ भनेर तपाईँले रोक्नु लाउनु पर्दैन भन्दाखेरि हेर्नुहोस् त्यो मेरो मात्रै कार्य होइन त्यो तपाईँको पनि हो तपाईँहरूले गर्न सक्नुहुन्छ ठिक छ त्यो भन्नुहुन्छ नि म भनिदिउँला भन्नुभयो ढ्याक्क चाहिँ नि फोन राखिदिनु मेयर साहबले है। अब त्यो मेरै अगाडि कुरा भएको मैले चाहिँ नि मैले गर्ने प्रयत्न भन्नुहोस् योभन्दा ठुलो कुरो के हुन्छ वार्ड अध्यक्षलाई मैले आफूले बोला रिक्वेस्ट गरेर त्यो यस्तो भइरहेको छ भने बोलाएर मेयरसँग पनि कन्ट्याक्ट गराएँ। त्यसपछि चाहिँ नि मैले सिडिओ साहबसँग चाहिँ कुरा गरेँ है। त्यो मेयर साहबले त्यो भनेपछि मैले सिडिओ साहबलाई चाहिँ फोन गरेँ। सिडिओ साहबलाई फोन गरेपछि सिडिओ साहबले के भन्नुभयो भने हेर्नुहोस् थापाजी अब अहिले जिल्लामा यो हेर्ने चाहिँ जिल्ला समन्वय समिति छ उहाँ चाहिँ जिल्ला समन्वय समितिको नाममा एउटा निवेदन तपाईँले हालिदिनुहोस् र त्यो चाहिँ नि जानकारी मैले पनि निवेदन परेपछि जानकारी मैले पनि पाऊँ म त्यसमा चाहिँ नि सक्दो सहयोग गर्छु भनेर चाहिँ एकदम चाहिँ नि राम्रो कुरा गर्नुभयो। ल त्यसो भए त सर ठिकै छ म चाहिँ नि जिल्ला समन्वय समितिको नाममा चाहिँ निवेदन हाल्छु भनेर मैले जिल्ला समन्वय समितिको नाममा चाहिँ नि यो त तपाईँहरूलाई पनि मैले त्यसको चाहिँ कपी त मेल गरेर पठाएकै छु हेर्नुहुन्छ त्यो 3 पानाको चाहिँ समन्वय समितिलाई मेल गराएँ। अनि सिडिओ साहबलाई पनि बधाई दिएँ अनि दुईजनालाई चाहिँ मैले सिडिओ साहबलाई पनि के अरे समन्वय समितिको चाहिँ नि अध्यक्षज्यूलाई पनि फोन गरेर ल पाउनुभयो भनेपछि मैले चाहिँ पाएँ भनेर चाहिँ उसले भन्नुभयो। सिडिओ साहबसँग चाहिँ नि फोन गरेँ ल मैले बाबु हेरेको छैन म हेरेपछि तुरुन्तै एक्सनमा जान्छु म गएर मेल हेर्छु भन्नुभयो। त्यसपछि सिडिओ साहबसँग मैले कन्ट्याक्ट गर्दा मेरो कन्ट्याक्ट हुन सकेको छैन अहिले होइन। अनि मैले चाहिँ नि समन्वय समितिको अध्यक्षज्यूसँग चाहिँ पटक चाहिँ अहिले कन्ट्याक्ट गरिरहेको छु उहाँसँग बिहान पनि कन्ट्याक्टहरू भएको छ है। भएपछि ल ठिकै छ म चाहिँ नि तपाईँलाई यो तुरुन्तै यसमा चाहिँ नि एक्सन लिन्छु म पठाउँछु म बुझ्दैछु भन्नुभएको छ। अब मैले कुरै बुझ्न सकिरहेको छैन अब यो के हो। अनि मेयर साहबलाई पनि मैले आज बिहान कुरा गर्दा ल यो सबै चाहिँको मलमितोमा भएको छ म त बौलाएर मर्न खोजिसकेँ म त मर्छु होला भनेर झन् भन्नुहुन्छ। अब तपाईँहरू नै भिडेर चाहिँ नि हटाउनुहोस् भन्नुहुन्छ। अब भन्नुहोस् मैले कहाँ चाहिँ बाँकी राखेको छ पुलिसदेखि लिएर अब सबभन्दा ठुलो भनेको जिल्लाका उनीहरू नै हुन् यसलाई हेर्ने निकाय भनेको त्यो समन्वय समिति हो त्योभन्दा अर्को निकाय छैन। मैले त्यहाँ भनिसकेपछि त अब मैले कसलाई भन्न जाने ल भन्नुहोस् मैले चाहिँ नि कुनै आफ्नो तर्फबाट हुने कुरा दिनमा कति पटक चाहिँ त्यो उत्खनन कार्य भइरहेको छ कसरी भइरहेको छ त्यहाँनिर हैन यो बिहान यिनीहरू 5 बजेदेखि लिएर 6 बजेसम्म जान्छन् र राति चाहिँ नि 8-9 बजेसम्म पनि उनीहरू उत्खनन गर्छन्। अनि त्यो रातिको पनि मैले एक दुई जना त्यो म त अस्ति हेर्न जाँदा दिएपछि त्यो खुच्चेहरूले चाहिँ फोटो खिचाएको छु अङ्कल भनेर मलाई चाहिँ भन्दै ल ठिक छ तिमीहरू राख त्यस्तै पर्यो भने चाहिँ नि त्यो दिनु पनि पर्ला भनेर भने मैले त्यो गरेन। अब यस्तो खालको छ हिजो साँझमा गएर चाहिँ प्रहरीले त्यो सबै चाहिँ मेसिनहरूलाई झेक्न लगायो है। मैले चाहिँ नि त्यो देखेँ त्यो अब मलाई त्यसपछि अलिकति खुसी पनि लाग्यो ल केही त गर्ने होला भनेर। अब त्यो झिक्न लगाएर हिजो गऱ्यो अहिले बिहान त फेरि चाहिँ झन् 100औं ट्रक चाहिँ नि हालेर उत्खनन कार्य अहिले बिहान पनि सुरु गर्यो। त्यसपछि म हेर्दैछु ईश्वरपुर नगरपालिका म ड्याममा बसेर हेरिरहेको थिएँ के रहेछ के गर्न थालेको छ भनेर म संजोगले त्यहाँ पनि गएँ। त्यही समयमा चाहिँ ईश्वरपुर नगरपालिकाबाट चाहिँ त्यहाँबाट चाहिँ ईश्वरपुरबाट चाहिँ प्रहरीले भ्यानमा आउँदै रहेछ। अनि प्रहरी भ्यानमा आएर यो त्यो उत्खनन गर्ने ठाउँमा ऊ त्यहाँ छ उनीहरूलाई उसले सम्झाएको छ के छ म चाहिँ टाढैबाट हेरेको छु मैले राम्ररी सुन्न पाएको छैन म भएको कुरा गर्छु। अब त्यहाँ जाउँ भोलि चाहिँ नि के होला संरक्षण छैन अब त आइस पनि खोलामा ठिक हुने छैन भनेर यस्ता धम्की दिएको छ। अब मैले के मान्छेलाई चाहिँ नि पिटेको कुरा तपाईँहरूको मिडिया मार्फत लाइभमै ढाडमा पिटेको देखाइसके त्यसमा पुलिस प्रशासन कुनै एक्सनमा आउँदैन। अनि भनेपछि मान्छे मरेपछि अनि चाहिँ नि पुलिस प्रशासन सर्जिबिन गर्न जाने मरेपछि ओहो यसरी गर्यो भनेर जाने। अब यहाँ त मान्छे मारेपछि मात्रै चाहिँ नि यो केस चाहिँ नि जाने रहेछ यहाँ त अब भोलि अब यो यस्तो भएपछि मान्छे मरेपछि मात्रै चाहिँ नि अनि जनता त तातिन्छन् अनि मात्रै चाहिँ प्रशासनहरू एग्रेसिभ हुने। तपाईँहरूको अब म त तपाईँ मिडियाहरूलाई पनि भन्छु मिडियाहरू भने त्यस्तो कुरामा मात्रै एग्रेसिभ हुने जस्तो लाग्छ। यो देशमा अब यस्तो बोलेपछि मान्छे चाहिँ नि यसरी चाहिँ नि मौतरीमा इन्जिनियर मारिदियो यस्तै केस हो सेम केस हो भन्नुहोस् त। अब सबै ठाउँ त्यो डर त हुन्छ नि मान्छेलाई ज्यान त सबैलाई डर छ नि भनेपछि अब भोलि म पनि मर्न सक्छु मैले अब कतिसम्म चाहिँ फेस गर्ने भन्नुहोस् न भोलि मलाई पनि मार्न सक्छ मलाई धम्की दिइरहेको छ। जसरी तपाईँले हामीलाई भनिरहनु भएको छ यो विषयमा तपाईँले त्यहाँको स्थानीय सरकार प्रहरी प्रशासनसँग यो विषयमा गम्भीर एकदम गम्भीर मैले त्यो इलाके प्रहरी कार्यालयमा त मलाई यस्तो भयो भने 50औं मान्छे त्यो त्यहाँ चाहिँ नि नेताहरू मात्रै आएका थिए ती चाहिँ नि उसलाई चाहिँ यो चाहिँ नि मुद्दा दर्ता गरिदिनु भएन भनेर प्रहरीलाई भन्न आएको अवस्था छ। अब त्यस्तो किसिमको चाहिँ नि जोखिम छ। अब भन्नुहोस् त्यो आगो ठाउँमा मैले प्रश्नै भन्छु स्थानीय बासिन्दालाई के आश्वासन दिएको छ
अब केही आश्वासन दिएको छैन। यो त अब नगरपालिका प्रहरी नगरपालिकाले लगाएको मैले चाहिँ रोक्न मिल्दैन भन्छ इन्सपेक्टर। चैत 7 गतेमा घट्नै घटेको मान्छेलाई पिटपिट गरेर हामी चाहिँ नि मान्छेको सम्बन्धी मुद्दा तपाईँको टेलिकास्टबाट 3 दिनसम्म त तपाईँहरूले नि चाहिँ सम्प्रेषण गर्नुभयो। अब भन्नुहोस् त यो यतिको दिन अब के चाहिँ नि थाहै छैन त प्रशासनलाई? त्यस्तो वाद विवाद त्यहाँ अशान्ति मच्चिन सक्ला। अब मेयर साहबै त मान्छे बोकेर गएर चाहिँ कुटपिट गर भन्नुहुन्छ। अब मैले के भन्ने ल भन्नुहोस्? झडप गरेर त्यसलाई ठिक पारेर निकाल भन्नुहुन्छ। अब यसको कुनै उत्तर छ? अब कानुनी उपचार त हुन सक्छ नि त। हामीले मान्छेलाई कुटेर भन्ने भन्दा पनि कानुनी बाटो उपचार हुन सक्छ नि। अब मेयर साहबको लजिक कुरा मेयर साहबले त्यस्तो खालको चाहिँ नि भन्नुभएको छ। मैले भनिहालेँ नि मसँग चाहिँ नि रेकर्ड छ। तपाईँको चाहिँ राजीवजीलाई चाहिँ मैले त्यो गरिदिएको छु, जानकारी गराए त्यो उहाँको उसमा पनि पठाइदिएको छु। सक्यो भने तपाईँ लिएर चाहिँ तपाईँ सुनाइदिनु सक्नुहुन्छ। मैले चाहिँ यो कुनै यो कुराहरू चाहिँ नि गरेको छैन। मैले यो बोलेको सत्य छ। मैले एउटा पनि यो शब्दमा बढाएर कुनै कुरा गरेको छैन। मलाई चाहिँ कानुनी पहिले खोलाको सुकेर अहिले ढुङ्गा उत्खनन गर्न थालेपछि खोलाको अवस्थामा स्वरूपमा केही परिवर्तन भएको छ के छ अहिले? अब सुन्नुहोस् गएकै साल चाहिँ नि त्यो मैले अघि भनिहालेँ 3 फिट 4 फिट धसाएको छ। त्यो जाली चाहिँ नि झुन्डेको छ। अहिले खनेको चाहिँ 15 फिट 20 फिट तल चाहिँ नि त्यो जालीभन्दा तल खसेको छ। भोलि खोला आएर त्यो छेउको माटो लाने बित्तिकै त्यो पुरै ड्याम चाहिँ नि भोलि जाने अवस्थामा छ होइन। अब मैले चाहिँ नि त्यो कुरो चाहिँ नि सबै कुरो चाहिँ नि मैले भनिदिएको छु होइन। अब अहिले अब बर्खाको सुरु भएको छ। अहिले त आएको छैन। अब ठुलो बाढी भेला आइदियो भने भोलि त्यो ड्याम गरेर सिधै भोलि बस्तीमा पस्यो भने अब त्यो कसले जिम्मा लिने? अब त्यो फेरि ड्याम कसले बनाइदिने? हामीले चाहिँ 50 सालदेखि लाग्दा बल्ल चाहिँ हिजो 76 सालमा 25 वर्षपछि बल्ल हामीले ड्याम बनाउन सफल भयौँ। पोहोर मात्रै चाहिँ कम्प्लिट भएको ड्याम पोहोरै चाहिँ नि 3-4 फिट धसाइदियो। अब भन्नुहोस् 100 बिघा त्यहाँ बगाएको छ। तपाईँ आएर हेर्न सक्नुहुन्छ बगाएको जग्गा। कुनै यो त मैले चाहिँ नि त्यहाँ उ गर्ने होइन नि, बनावटी कुराहरू होइन नि। जोखिम थियो विगतमा पनि त्यस्ता केही जोखिमहरू भएका थिए। हो अस्थानीय जोखिम भएर खोला चाहिँ नि गाउँमै पसेको अवस्था थियो। माथिबाट पनि पस्यो। त्यो माथि फुलुर खोलाको चाहिँ टाउकैबाट पसेर बीचबाट चाहिँ फेरि हाम्रो चाहिँ ठ्याक्कै त्यो मेरो घर अगाडि छ त्यहाँबाट चाहिँ तपाईँलाई खोला पसेर त्यहाँबाट चाहिँ नि जग्गा काट मेरै घर अगाडिको त 20-25 बिघा काटेर तलसम्म काट्दा त 70-80-90 बिघा त माटै लिएर गएको छ। भन्नु न कत्रो त्यो क्षति हो। त्यो अरबौँको क्षति चाहिँ नि गर्यो। अब भन्नुहोस् अब त्यस्तो चाहिँ नि कुराहरू सबैले देखाएको छन् होइन। अब अनुगमन टोली के हो मलाई थाहा होइन। उहाँहरूले चाहिँ नि मैले जब निवेदन दिएपछि यो के भएको भनेर हामीलाई पनि राखेर चाहिँ के अनुगमन गर्न गएको छ भन्नुहुन्छ। कता कता के हुन्छ त्यो उहाँहरूले कसलाई के भन्नुहुन्छ थाहै हुँदैन। अनि भोलिपल्ट आज चाहिँ ल हामीले समुदाय भन्नुहुन्छ भोलिपल्टदेखि फेरि गएर खन्न थालिहाल्छ। अब मैले के भन्ने त्यहाँ? अब रात दिन के अब हामी त्यहाँनिर पाले पहरा जस्तो गरेर चाहिँ तिनीहरूसँग कुस्ती खेलेरै बस्ने हो। त्यस्तै हो कि नेट खराब हो के देख्नुहुन्छ तपाईँ? अब मेयर साहबले त आज प्रष्टै भनिदिनु भएको छ क्लिपमा। सबैको मलमितमा यो भएको छ। मलाई के भन्नुहुन्छ म त मर्ने बेला भइसक्यो भनेर उहाँले गरेको चाहिँ मैले रेकर्ड छ। तपाईँ राजीवजीसँग त्यो लिएर चाहिँ सुन्नुहोस् न भनेपछि अब उहाँले कसलाई इन्डिकेसन गर्नुभएको छ? कसको मलमित हो? मैले त त्यो पनि कुरो बुझेन। म सक्दिनँ भनेर उहाँले हात खडाइदिनु भयो। तपाईँ 2000 मान्छे लिएर गएर ल हट्नुहोस् भन्नुहुन्छ। अब त्यो तपाईँलाई मैले त प्रमाणित कुरा गरेको उहाँले बोलेको चाहिँ फोनको चाहिँ त्यो उनी तपाईँको राजीवजीसँग छ। बासिन्दालाई राखेर छलफल बहस यस्तो भइरहेको छ भनेर आफ्नो गाउँका बासिन्दाहरूसँग केही कुरा गर्नु भएको छ? एकदम मजाले कुरा गरेका छौँ। सबै कुरा हाम्रो भएको छ। उहाँहरू चाहिँ भयभीत हुनुहुन्छ। दाइ अब तपाईँहरूलाई त टेर्दैन। हामी गयो भने हामी त सानो मान्छे भोलि भ्याट हिर्काइदिएर हामी चाहिँ केही भयो ल मरिएन घावै भयो भोलि काम गर्न सकेन भने मेरो बालबच्चा चाहिँ नि कसले पालिदिने? हामी यसरी भिड्न सक्दैनौँ। सयौँको रूपमा चाहिँ ट्रक छ त्यसमा चाहिँ नि बढेहरू लागेका छन्। उनीहरूले नभन्नु नाम अब के भन्नु आएर चाहिँ प्रशासनले अहिले त्यो ठेकदारलाई समातेर यो कहाँ के सप्लाई गर्छस् तेरो को भन्ने बित्तिकै त एउटा चाहिँ नि त्यो ठेकदार त छ नि त नगरपालिकाले दिएको त्यो ठेलामा उठाएको त त्यो ठेकदारलाई मात्रै चाहिँ नि तपाईँहरूले कानुनी ठेकदारलाई समातेर यो के हो भनेर उसलाई चाहिँ गरेर यो क्षतिपूर्ति त यो भोलि जाली गए पनि बनाउनु पर्छ पहिले भनेर सारा कुरा काज गरेर त्यो कोलाई कहाँ सप्लाई गरेका छस् भने त त्यो त 2 मिनटको कुरो हो पत्ता लगाउन चाह्यो भने। यहाँ त चाहिँ नि प्रशासन प्रहरी कसैले त्यसलाई वास्तै गरेको छैन। अब उहाँले चाहिँ नि त्यो गर्न नचाहेपछि त अब के भन्नु उनीहरूले गर्छन् नै। मैले देख्दाखेरि त त्यही देखाएको छु। चैतमा भएको घटना अहिले चाहिँ नि जेठसम्म आइसक्दा कुनै केही नै छैन र त्यहाँ रात दिन त्यो दिनदेखि झन् त्यो निवेदन दर्ता गर्न थालेदेखि त रात दिन चाहिँ नि त्यहाँ ट्रक बढेर झन् खन्दा अहिले त तपाईँ आएर हेर्नुभयो भने हेर्नुहोस् न त्यहाँ त भित्र यसरी ट्रक पसाएर चाहिँ नि हिँडेर चाहिँ खन्ने बाटो बनाएको छ। त्यस्तो चाहिँ नि विवत्स छ त।
कि त्यो कुनै त्यही फटाहा कुरा त होइन। त्यो त भोलि आएर तपाईँले भोलि मिडिया पठाइदिनुहोस् कुनै तपाईँहरूको व्यक्तिले यो विषयमा यो कार्य गर्नु हुँदैन, यसरी गर्दाखेरि बस्ती जोखिममा पर्छ, उहाँ पनि स्थानीय बासिन्दा हुनुहुन्छ होइन? होइन, स्थानीय एउटा ईश्वरपुरको स्थानीयवासी उतापट्टि भइगए, यतापट्टिको चाहिँ दुवैजना भयो। मैले चाहिँ नि उहाँहरूलाई चाहिँ नि त्यो पुलिस चौकीमै हुँदाखेरि पनि मैले नभने होइन, मैले भनेकै छु होइन। मैले अनुनय विनय गरेको छु। उल्टै चाहिँ मलाई के भन्छन् भने त्यो ईश्वरपुरको चाहिँ एक दुईजनाले मलाई तँ खोलामा आइस भने ठिक हुँदैन, तपाईँ आजदेखि आउने होइन भनेर भन्नुको मतलब तँलाई म मारिदिन्छु भनेर भनेको हो नि त। अब यस्तो कुरोहरू मैले अहिले सम्प्रेषण तपाईँहरूलाई गरिरहनु मैले कतिपल्ट भन्ने यो भनेर मात्रै त हुने कुरो होइन नि। भोलि हामी जोखिममा छौँ, हाम्रो चाहिँ नि ज्यान जीव धनको सुरक्षा छैन। यो हाम्रो जीव धनको सुरक्षा कसले गरिदिने? अब यो देशमा त मैले देखेको हो कि यो चाहिँ बल हुने र यो पैसा हुने र यस्तो गर्नेले मात्रै चाहिँ जे गर्दा पनि हुने भन्ने जस्तो भएन र। तपाईँहरू नै भन्नुहोस्, तपाईँको मिडियालाई चाहिँ आजभन्दा 2 महिना अगाडिदेखि तपाईँहरू लाग्नुहोस्, सारा कुरा एउटा मिडिया त्यहाँ पसेको छ होइन। त्यसले चाहिँ देशभरि चाहिँ सम्प्रेषण गरेको छ। देशका चाहिँ केही नभए पनि चाहिँ 200-400 मान्छेले त हेरेको होला नि होइन र, धेरैले छैन होला होइन। भनेपछि त्यो कुरोलाई चाहिँ एउटा गौन गरेर कुनै वास्ता गर्दैन भने तपाईँ बुझ्नुहोस् न, साधारण मान्छेले के गर्न सक्छ? एउटा चाहिँ हलो जोतेर हामी गर्दैनौँ, कुटपिट पनि गर्दैन, विवादमा पनि आउँदैन भनेर उहाँहरूले एउटा भन्नु न मिल्ने कुरा गर्नुभएको थियो नि त। समाचार त्यो बेलामा के भयो भने ल अब त्यस्तो हुँदैन, त्यो हामी त्यहाँ खन्न जाँदैनौँ भनेर चाहिँ कुरा गर्यो। त्यो त के उनीहरूले त्यो त हामी त्यहाँ उनीहरूलाई चाहिँ हामीले चाहिँ जान सम्बन्धी मुद्दा दर्ता गरेको हुनाले त्यसबाट उम्किनको लागि उहाँहरूले त्यो रिलिज गरेर अनेक गरेर चाहिँ त्यहाँ गर्नुभयो होइन। त्यो मात्रै होइन, प्रहरी इन्सपेक्टरले त त्यो देवेन्द्र भन्ने बानियालाई कोठामा लिएर गएर तँ फटा राति चाहिँ नि त्यो मेसिन ताल्न जान्छस्, तँलाई त म थुनिदिन्छु समेत भनेर धम्की देखाउनु भयो। तँ मिल्छ कि मिल्दैनस् भनेर म तपाईँलाई राखेर म इन्सपेक्टरलाई बोलाउनुहोस्, तपाईँको मिडिया बोलाउनुहोस्, त्यो सामनेमा मेरो सामनेमा भएको कुरा म त्यो भनिदिन्छु। त्यस्तो चाहिँ नि प्रशासन भएपछि अनि यो देशमा अनि त्यो के भन्न जानुहुन्छ तपाईँले? कसले जान्छ तँलाई नै म थुनिदिन्छु भनेर त्यसरी जबरजस्ती प्रेसर गरेर तैँले मिल्नुपर्छ भनेर यस्तो किसिमले चाहिँ त्यो भएर चाहिँ कुराहरू एकदम हेर्नुहोस्, म त्यसरी जाँदिनँ। तपाईँ मिडिया आउनुहोस्, सिडिओलाई बोलाउनुहोस्, म सिडिओ साहबले म अहिले च्यालेन्ज गर्छु, सिडिओ साहबको अगाडि म त्यो इन्सपेक्टरलाई बोलाउनुहोस्, उसले चाहिँ त्यो निवेदन दर्ता गरेर नमानेर उसले के धम्काएको छ भन्ने कुरो म त्यहाँ 50औं मान्छे छन्, म एक्लै मात्रै होइन। ढुङ्गा खन्ने काम निकाल्ने काम भइरहँदाखेरि स्थानीयमा परेका असरहरू अब भोलिका असरहरू त छँदैछन्। के भन्नुहुन्छ, उहाँको जनजीविका कसरी चलिरहेको छ त्यो पनि बताइदिनुहोस्। हेर्नुहोस् न, यो टिभीमा भन्दाखेरि अब यो आक्रोश पोख्या जस्तो हुने होइन। अब मैले चाहिँ व्यक्तिगत सिपले कसैको कमाइ मारिदिया जस्तो हुने। अहिले मैले भनिरहँदा हुनसक्छ त्यहाँ कयौँ चाहिँ चलेको होला, त्यसको चाहिँ सिधाइदिने भने जस्तो हुन्छ। उहाँहरूले कमाउने भन्दैमा एउटा चाहिँ कुनै पनि ल हुन्छ, कानुन हुन्छ, कुनै पनि भौतिक संरचनालाई कुनै नबिगारिकन त्यस्ता कामहरू गर्नुपर्छ। हामीले देशमा चाहिँ नगर्नु भनेको कुराहरू होइन। तर मैले भन्न खोजेको हो त्यो खोलाको क्षमता कति, 100 ट्रक निकाल्ने हो कि 500 ट्रक निकाल्ने हो, त्यो पहिले चाहिँ त्यसको चाहिँ इभ्यालुएसन गर्नुपर्छ। त्यति भइसकेपछि त्यो काम गर्ने त्यहाँ बन्द गर्नुपर्छ। त्यहाँ त त्यो होइन, त्यहाँ त दिनमा 2000 ट्रक निक्लिरहेछ। म भन्दैछु 20 एउटा ट्रकले 20 टिप ओसार्यो भने 100 वटा ट्रकले 2000 टिप चाहिँ नि उत्खनन गरेर त्यो के तमासा देखाउनु खोजेको हो? अब यो तपाईँ गएर मैले चाहिँ हामीले फोटो खिचाएको छु लाइभमा। मैले त समन्वय समितिको चाहिँ अध्यक्षज्यूलाई चाहिँ नि त्यो फोटो फिचर पनि हिजो माग्नुभयो, मैले त्यो पनि हालिदिएको छु। खोलासम्म हेर्नलाई को पुग्नु भएको छ? प्रशासनहरू कोही जानु भएको छ यस्तो होइन? प्रशासनलाई मलाई जानकारी दिएको छु। उहाँहरूले चाहिँ नि ल हामी पठाएको छ, ल तपाईँ पनि आइदिनुहोस् भनेर। हामीलाई चाहिँ कुनै चाहिँ इन्फर्मेसन पनि छैन। त्यो चैत 17 गते चाहिँ 7 गते भएपछि त्यसपछि ल हामीहरू आएको छु, ल तपाईँहरूको कहाँ क्षतिपूर्ति भएको छ भनेर कमसेकम एकजना पनि हामीलाई खै मलाई त चाहिँ आजसम्म उहाँहरूले म एक्लैले चाहिँ उहाँहरूलाई चाहिँ सम्पर्कमा जानु खोज्ने, खै उहाँहरूले त ल तपाईँ देखाइदिनुहोस् त तपाईँले कहाँ क्षति भएको छ भनेर कमसेकम हामीलाई बोलाइदियो भने हामी पनि त चाहिँ जान्छौँ नि। बरु तपाईँको मिडिया आएपछि गाउँले चाहिँ नि करिब 50-60 जना मिडिया आएको थाहा पाएपछि उनीहरू हौसलित भएर तपाईँको चाहिँ राजीवजीले गएर चाहिँ त्यहाँ लाइभ हेर्नुभयो, लाइभ खिच्नुभयो। त्यो पिटेको मान्छेले चाहिँ जिउमा देखाएको उसको लाइभ चाहिँ तपाईँलाई चाहिँ देखाइदिनु भयो सारा कुरा। त्यो त प्रत्यक्ष देखिएको छ नि होइन। अनि उहाँहरू पनि त्यसै गरी आएर चाहिँ गाउँलेलाई आएर पुलिस प्रशासन कोही होस् केही होस् उहाँहरूले पनि त्यसै गरी आएर ल के भएको रहेछ भनेर त्यहाँ निरीक्षण गर्दाखेरि त्यहाँको स्थानीयवासीलाई राखेर गर्नु हुँदैन।
उहाँहरूको चाहिँ दायित्व होइन त्यो सोध्ने तपाईँहरूको यो यसले क्षति हामीलाई चित्त बुझाइदिनुहोस् न यो गरेको कुरामा तपाईँहरूको क्षति हुँदैन त्यो क्षति भयो भने त्यसको चाहिँ सम्पूर्ण जिम्मेवारी हामी छौँ भनेर चाहे त्यो मेयर हुन् चाहे त्यो त हामीलाई अस्वस्थ त गराइदिनु परेन तपाईले कि भएन यसरी ढुङ्गा उत्खनन गर्दाखेरि भोलि बस्तीहरू डुबानमा पर्छन् बाढी पहिरो पस्न सक्छ भनेर भन्नुभयो कि भएन एकदमै सबै जानकारी गराएको छ यो जानकारी छैन भन्ने त प्रश्नै हुँदैन यो समस्याहरूको बारेमा होइन त्यो सबै अब के भन्ने बाढी पसिसकेको गाउँ हो 70-80 बिघा बगाएकै ठाउँ हो मेयरदेखि लिएर त्यसले सबै देखाएको छ प्रशासनको हकमा प्रशासनलाई थाहा छैन भनेपछि विवाद भएपछि त उहाँहरूको इन्ट्रेस्टको कुरा हुन्छ के हो भन्ने कुरो होइन र ल ठिक छ प्रशासनले अब त्यहाँ विवाद भयो तपाईँहरूले त्यही यत्रो न्युज भन्यो सारा भएपछि उहाँहरूको त इन्ट्रेस्ट हुने कि हुनु पर्यो नि होइन उहाँहरूको इन्ट्रेस्ट चाहिँ भएको भए त्यो त्यति सानो कुरो चाहिँ नियन्त्रण हुँदैन र अब यसबाट हामीले के बुझ्ने त एउटा तपाईँ पनि बौद्धिक समाज थियो होइन त्यो जुन कुटपिटको कुरा थियो त्यो घटनाको बारेमा प्रश्न पारिदिनुहोस् न खास के हो तपाईँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ हो होइन त्यो कस्तो थियो भने त्यो दिन चाहिँ शनिबार चाहिँ बिहान हामीले चाहिँ त्यो सबै रोकाएपछि शनिबार चैत 7 गतेको कुरा चैत्र 7 गते थियो हामीले चाहिँ यो अति नै भयो यो जालीमा चाहिँ उत्खनन पाइँदैन यस्तो यसले चाहिँ भोलि ड्याम लग्यो भने यस्तो हुन्छ भनेर उहाँहरूलाई सम्झाएर हामीले चाहिँ सबै मेसिनहरू त्यहाँबाट छिट्न लगाएर हामीले पठायौँ होइन अनि त्यो पठाइसकेपछि अनि हामी बसेर गाउँलेहरू बसेर अब यो के गर्ने यो त यसरी भएन उहाँहरूले यसरी टेर्नु भएन यो कमसेकम यो एउटा चाहिँ राष्ट्रिय चाहिँ नि कुनै पनि चाहिँ नि उसलाई सञ्चार माध्यमलाई जानकारी गराएर अलिकति चाहिँ यसलाई चाहिँ नि सबैलाई जानकारी चाहिँ नि देशवासीहरूलाई पनि गराउनु पर्ने अवस्था आयो यो गरेन भने त उहाँहरूको मनोबल बढेर यो त झन्झन चाहिँ नचाहिने गर्नुहुन्छ भनेर त्यो भएपछि हामीहरूले तपाईँहरूसँग चाहिँ सम्पर्क राखेर चाहिँ राख्दाखेरि अनि तपाईँहरूले ल आज त सकिँदैन भोलि चाहिँ नि फलानु राजीवजीलाई सम्पर्क राख्नुहोस् उहाँहरूलाई भनिदिएको छु भनेर सम्पर्क राखेपछि उहाँसँग सम्पर्क राखेर चाहिँ नि हामीले त्यो भोलिपल्ट उहाँहरूलाई बोलायौँ तर त्यही शनिबार राति चाहिँ के गर्यो भने 81 चाहिँ खोलामा चाहिँ बत्ती बालेर चाहिँ एक्साभेटर चलाएको देखेछन् गाउँले म चाहिँ संजोगले चाहिँ नि मेरो चाहिँ परिवारसहित म खाना बनाएर त्यहाँ लालबन्दीमा थियौँ त्यो समयमा के भइदियो भनेदेखि केटाहरू गएछन् यो एक्साभेटर नचलाऊ त्यो बन्द गर भनेपछि नमानेपछि अनि त्यो केटाहरूले चाहिँ साँचो खोसेछन् र त्यो देवेन्द्र बानिया भन्नेलाई साँचो दिएछन् ल दाइ अब भोलि चाहिँ नि यो कुरो नगरपालिकामा राखेर यसरी चाहिँ राति पनि खन्छ भनेर राखेर अनि मात्रै यो साँचो बुझाउनु पर्छ नभए भने त यो तिनीहरूको त मनोबल नचाहिने किसिमले बढ्छ भनेर उनीहरू राम्रो किसिमले सल्लाह गरेर साँचो लिएर घर फर्किँदै गर्दा फर्काएर छ अनि त्यो समयमा म खाइरहेको ठाउँमा मसँग चाहिँ त्यो टाइमको मसँग फोन छ त्यो ठेकेदारले गरेको विश्वामित्रले त्यो चैत 7 गतेको रेकर्ड गर्दाखेरि त उहाँको फोन मबाट आएको छ एकपल्ट होइन 3 पल्ट आएपछि विश्वामित्रले के भने दाइ चाहिँ मेरो चाहिँ एक्साभेटरको 50 लाख पर्ने एक्साभेटरको साँचो खोसेर केटाहरूले हेरेको छ तपाईँहरूलाई त्यो केटाहरूलाई चिन्नुहुन्छ त ए बाबु म अहिले गाउँमा छुइनँ म बाहिर छु अहिले है म चाहिँ आफ्नो परिवारसाथ चाहिँ यहाँ म खाइरहेको छु म आधा घन्टापछि गाउँमा आउँछु के भएको रहेछ तिमी चुप लाएर बस आखिर मेरै घरकै छेउमा चाहिँ नि तिमीलाई पनि घर छ के भएको रहेछ तिम्रो साँचो त्यस्तो रहेछ दिन्छ तिमीलाई त्यो चिन्ता गर्नु पर्दैन यसमा केही गर्नु पर्दैन भनेर मैले चाहिँ नि 3 पल्ट फोन गरेर 3 पल्ट उहाँलाई सम्झाएको मसँग चाहिँ नि उहाँले त्यो राति गरेको फोनको चाहिँ तपाईँ भोलि क्लिप झिक्नु भयो भने त्यो देखिन्छ मैले कुनै यो फटा कुरा गरे होइन है त्यो भएपछि म चाहिँ लालबन्दीबाट फर्केर आउँदाखेरि त के गर्नुभएको छ भने उहाँले त आफ्नो स्कर्पियोमा 8-9 जना केटा ल्याएर त्यो साँचो ल्याउने मान्छेलाई गाउँको छेउमा घेरेर उहाँले त नि त्यो देवेन्द्रजीको चाहिँ टाउकै फुटाउने हिसाबले हेर्काउँदाखेरि त्यो एउटाले देखेर यसरी छल्दाखेरि टाउकोमा लागेन अन्यथा टाउकोमा लागेको भए त्यो अन द स्पोट त्यो मान्छे मर्थ्यो भनेपछि उहाँको उद्देश्य त मसँग राम्रो देखिएन नि त होइन र अब तपाईँ भन्नुहोस् आफ्नो अब त्यो कुरो घटना घटनाहरू यो घटना तिनै मिलाइयो साम्य पारियो होइन त अब भइगयो गाउँमा यस्तो भइगयो अब उपरान्त गरिदिनु भनेर चाहिँ भन्ने कुरामा होइन हामीले के भयो भने त्यसपछि हामीले तुरुन्तै राति नै पुलिसमा चाहिँ गयौँ मैले पनि ल म पनि आएपछि मलाई पनि म त छक्क परेँ ओहो मसँग अहिले भर्खर अगाडि कुरा गरेको यस्तो गरिसक्यो म आउँदैछु आधा घन्टा भयो यति पनि उसले चाहिँ नि आधा घन्टा पनि चाहिँ थाम्न सकेन यो त भएन भनेर मैले राति नै चाहिँ नि त्यो पीडितलाई चाहिँ नि लिएर गएर पुलिस इन्सपेक्टर कार्यालयमा बुझाएर ल हेर्नुहोस् यस्तो यस्तो घटना भयो तपाईँ भोलि चाहिँ छानबिन गर्नुहोस् भनेर अनि हामीले ल तपाईँ घाउ जाँच गराउनुहोस् न त भनेर पनि हामीले घाउ जाँच गराउँला तपाईँ छानबिन गर्नुहोस् आउनुहोस् हामी त्यहाँ के छ तपाईँ त्यही प्रकृति गर्नुहोस् के गर्ने के गर्नुपर्छ तपाईँ गर्नुहोस् भन्दा तपाईँ त प्रहरी त त्यहाँ त्यो राति आएरै त्यो हेर्नुपर्नेमा त भोलिपल्ट के आउँदै आएन 2 दिन नआएपछि अनि हामीले बाध्यतावश ज्यान मार्ने उद्योग सम्बन्धी चाहिँ हामीले मुद्दा दर्ता गरेँ झन् के म त निवेदनै लिन्न भन्नुहुन्छ उहाँहरूलाई बोलाएर तमास लगाउनु भयो इन्सपेक्टर साहब भनेपछि मैले अघि भन्नु खोजेको हो
अब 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 कसरी बुझ्ने ल भन्नुहोस् त त्यत्रो घटना भइसकेपछि ल हामी नै दोषी छौँ निकै नै भने विकृतितर्फ उश्रृङ्खल गतिविधितर्फ हो। गएको देखियो अब त्यसलाई- समाज त असुरक्षित हो। भइरहेको छ त्यहाँ सामाजिक असुरक्षाका अब- कुराहरू बढिरहेको देखियो हेर्नुहोस् प्रशासनै यो केटाहरूले त्यहाँनिर उसको चाहिँ उसलाई चाहिँ उसको ड्राइभरलाई कुटपिट गरे भए चाहे के गरे उनीहरूले त चाहिँ ल तिमीले यसरी राति चलाउने होइन भनेर साँचो चाहिँ नि लिएर आइसकेपछि त्यहाँ त चाहिँ नि कुनै घटना त राति घट्यो अनि उहाँहरू स्कर्पियो लिएर आएर चाहिँ नि त्यो गाउँलेलाई पिट्न आउने हो हात हतियार बोकेर ल भन्नुहोस् उद्देश्य कस्तो छ गाउँका मैले प्रश्न कुरो गरेको। मानिसहरू असुरक्षित महसुस अनि गर्नुभयो होला त्रसित हुनुहुन्छ भयो, यति बेला अनि त त्यसै उनीहरू डरायो अब त्यसरी राति आइदिन्छ कोही कहाँ बस्या हुन्छ कोही एक्लै त्यो खोलामा चाहिँ नि खेत छ त्यो ड्यामै छेउमा राति ड्याममा हिर्काइदियो भने ती मारेर गइदियो भने कसले मार्यो भन्ने अब भन्नुहोस् अनि चाहिँ नि गाउँलेहरू त्यो आफ्नो ज्यानको असुरक्षित भएपछि उनीहरू त्यसरी सक्छन् हिँड्नलाई अनि अब यस्तो यो पोजिसन विषयमा पिरियड अब छ त भनौँ न नगरपालिका पनि छ स्थानीय सरकार छ होइन, नगरपालिकाको घर घरमा सम्पूर्ण- छ। एउटा सुशासन सबै। प्रशासन सुरक्षा त उहाँहरूले दिनुपर्ने हो नि त के छ समाजको अवस्था भनेर हो म पनि त्यही भनेको छु कसरी चाहिँ नि भन्ने अब यस्तो के गरी चाहिँ नि सुशासन छ भन्ने म त भनिरहेको अब तपाईँले बुझिसक्नु अनि भयो विकृति के सुशासन देख्नु भएको छ भरतजी अब यो अन्य- त के छ मैले विकृति त के देखाएको छु भने अब प्रशासनहरूले चाहिँ नि यस्तो भइदिएपछि भोलि उनीहरूको चाहिँ मनोबल उच्च भएर उनीहरूले जे पनि गर्न सक्छन् स्थानीय जनताले त्यो सहनै पर्छ त्यो गाउँै बगाओस् जे नै बगाओस् यहाँ केही छैन जसरी भए पनि अवैध धन्दा गरेर पैसा कमाउनु छ सबै ब्रह्मलुट गर्नु छ यो देशको अवस्था चाहिँ त्यही नै रहेछ हामीले त त्यो भन्दा केही बुझ्दैन यो त जनता सिद्धियोस् कोही सिद्धियोस् कुनै नेतालाई प्रभाव भएको देखिनँ किनभने म त त्यहाँ त अरू पनि छ नि राजनीति गर्ने यहाँ त म मात्रै म पनि कुनै न कुनै ठाउँमा इन्भल्भ छु नि हजुर त्यो यो यस्तो घटनामा उहाँहरू त्यत्रो पुलिस चौकीमा भएको छ त्यो दिन त म भन्छु 50 जना नेता छन् त्यहाँ एकजना मात्रै यो कुरा गरे होइन इन्सपेक्टरलाई तपाईँ त्यो को आछ भनेर इन्सपेक्टरले चाहिँ सम्बन्धित मान्छेलाई बोलाएको छ राख्नुहोस् न सिडिओ साहब राख्नुहोस् म भनिदिन्छु यो मान्छे आछ भनेर म त त्यहाँनिर त्यहाँका जान्छु बुद्धिजीवी नागरिक समाज त्यहाँका बासिन्दा यहाँ यस्तो कुरो भयो यो त्यो भित्रको चाहिँ नि पर्दा पछाडि अरू नै छन् अब त्यो तिनीहरूले चाहिँ नि उनीहरूलाई मुभ गरेछ अगाडि आउने चाहिँ नि त्यो ती टाइपका सुन्डमुन्डहरू उनीहरूलाई चाहिँ मतलब छैन उनीहरूलाई जहाँ रक्सी खान पाएपछि उनीहरू जे पनि गर्छ हेर्नुहोस् भएको कुरो यहाँ यस्तो छ यो जति पनि यस्ता कामहरू गर्ने मान्छेले त्यस्ता खालको मान्छेहरू प्रलोभन देखाएर अगाडि आउन देखेको छैन फेस हुन देखाएको छैन हो फेसमा त्यसै हुनाले मैले के भन्न खोजेँ हो त्यो फेसमा चाहिँ नि त्यसको पर्दा पछाडि अरू छ अनि त्यो फ्रन्टमा आउने चाहिँ त्यो सुन्डमुन्ड छ अब उनीहरूलाई त चाहिँ उनीहरू त जे पनि गरिदिन्छन् उनीहरूलाई ड्याममा पिडिदिन्छ उनीहरू भागिदियो भने त उनीहरूको परिवारलाई संरक्षण गर्ने अर्कै छ ऊ त जान्छ अनि त्यो मर्ने मान्छे मर्दैन यहाँ त यो कुरो हो नि वास्तविक कुरो सबैलाई थाहा छ यो तर त्योसँग चाहिँ पर्दा पछाडिको मान्छेलाई चाहिँ कसले गर्छ कहरमा कोरोनाको डर भन्दा पनि यहाँ त यो स्काभेटर जुन ढुङ्गा गिटी ओसार्ने व्यक्तिको डर भयो होइन अब कसरी बाँच्ने अब कसरी जाने ल भन्नुहोस् त मैले आफ्नो आज प्रत्यक्ष मैले हेरेको छु ल तपाईँको ईश्वरपुरको चाहिँ नि प्रहरीको भ्यान आएको छ उसले बन्द गराउन सक्यो भनेर तपाईँ भन्नुहोस् म हेरेको छु मैले चाहिँ फोटो पनि एउटा दुईवटा फोटो पनि खिचेको छु त्यहाँको होइन सायद त्यो भ्यान आएको छ कि छैन मैले त्यो पानीहरू सिमसिम गराउन अलिकति राम्रो आइरहेको थिएन मेरो चाहिँ ब्याट्री पनि डाउन थियो उसमा मोबाइलमा एकदमै तल थियो त्यो राम्रो फोटो आयो अनि त्यसपछि म घर आएँ तपाईँसँग चाहिँ कन्सल्ट भयो यसरी ल आउनुहोस् भनेर भन्नुभयो म त्यहाँबाट आएपछि रानीगञ्ज फुलझर गाउँमा पहिले पनि यस्ता विकृति थिए कि आजभोलि भएका हुन् के हो खास अब यो के छ भनेदेखि यो चाहिँ नि अहिले चाहिँ यो 3-4 वर्षदेखि चाहिँ नि यहाँ यतापट्टि आएर यो एकदमै उत्खनन कार्यहरू यो 4-5 वर्षदेखि धेरै बढेर गएको छ होइन अब यो ढुङ्गा गेटी बेच्ने ओर्ने खाने कमाउने अहिले चाहिँ नि खालि यस्तै खालका चाहिँ नि कुरा छ अब कस्ता व्यक्ति संलग्न भएको पाइएको छ यस्ता क्रियाकलापमा अब यस्तो के यहाँ के छ भने ठेक्का लिने मान्छे चाहिँ नि ठेकदार हुन्छ त्यसको पछाडि अरू तैँले यो गर म चाहिँ नि यो तेरो सबै लिदिन्छु हामी त्यहाँ जाँदैन भनेर ती अर्का व्यक्तिहरू पैसा हालिदिने एउटा हुन्छ ठेकदारहरू चाहिँ नि का चाहिँ भन्दा पनि ती अरूहरूले चाहिँ त्यसलाई सञ्चालन गरे हुन्छ त्यो फ्रन्टमा जाने चाहिँ त्यस्तै टाइपका मान्छेहरू हुन्छ अब त्यो मान्छेसँग त बडा डर पनि हुन्छ हेर्नुहोस् हैन राजनीतिक गतिविधिसँग आश्रित हुन्छन् सम्बन्धित हुन्छन् हेर्नुहोस् यो हरेक चिज चाहिँ नि एउटा न एउटासँग चाहिँ टाँसेकै हुन्छ अब यसलाई चाहिँ नि यसमा राजनीतिक चाहिँ नि ऊ छैन राजनीतिक संरक्षण छैन भन्न मिल्दैन होइन मेयर साहबले आज फोन गरेको तपाईँ त्यो क्लिप सुन्नुभयो भने नि तपाईँ त्यसैबाट चाहिँ अन्दाज लगाउन सक्नुहुन्छ उहाँ आफै भयभीत भएर म त मर्ने अवस्था छ म त मर्छु होला संक्रमित हुनुहुन्छ बिरामी हुनुहुन्छ भन्ने समाचार पनि हामीले सुनेका थियौं सायद उहाँको आत्मबल
यो परिस्थितिमा उहाँले त्यो कुरा गर्नु पनि भाउन सक्छ, तर उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ हामी सबैजना। चाँडो निको हुनु होला र पछि यो विवादलाई मिलाउनु हुनेछ भने हामी सकारात्मक कुरा गरौँ। अब जनतालाई कसरी सुसूचित पार्ने, यस्ता क्रियाकलापलाई कसरी रोक्ने, अब नागरिक अगुवाहरूको भूमिका कस्तो हुनुपर्छ? तपाईँ त अगाडि बढिरहनु भएको छ, यस्तो कार्य हुनु हुँदैन हाम्रो समाजमा भनेर। अब कुरा के छ भनेदेखि अब हामीले भोलि 50 जना बोकेर चाहिँ यसो नगर भनेर चाहिँ जाउँला। अब त्यहाँ कुटपिट भयो भने के भन्ने? ल भन्नुहोस् तपाईँ नि भने अब हामी कहाँ जाने? हामी त गइसकेका हौँ। हामीले चाहिँ नि 100-200 मान्छे लिएर गएर उहाँहरूलाई चाहिँ नि त्यहाँबाट चाहिँ एकपल्ट होइन, योभन्दा पनि अगाडि चाहिँ नि ईश्वरपुरकै चाहिँ नि मान्छेहरूको झडप भएपछि त्यो ईश्वरपुरको त्यो छेउमा बस्ने मान्छेहरू त डरले त्यो खोलामा पनि आउँदैन। उहाँहरूलाई चाहिँ पोहोरै चाहिँ उहाँहरूले बेसमारी कुट्नु भएको छ। यो घटना यो आजको मात्रै होइन, पोहोर पनि चाहिँ त्यहाँनिर स्थानीय जनतालाई, त्यो ईश्वरपुरको जनताहरूलाई उहाँहरूले बेसमारी महोत्तरी, रौतहट, सिन्धुली विभिन्न जिल्लामा चाहिँ यो विषयमा मान्छेले ज्यान पनि गुमाउनु परेको छ। त्यो समाचारहरू हामी कहाँ पनि आएका थियौ। अब सर्लाहीको खोलामा पनि समस्या देखिन थालेका छन्। अब बेलैमा सचेत भएन, संयमित भएन, हामी सुधारियौँ भने त यस्ता घटना त फेरि घट्ने देखियो नि त। अब कसरी चाहिँ सुधार्ने, यो समस्या कसरी समाधान गर्ने, पाटो के हुन सक्ला, प्रहरी प्रशासन कानुन के हुन सक्ला, कसरी अगाडि बढ्ने त? अब सुन्नुहोस्, ठिक कुरा भन्नुभयो होइन, मैले मिलाउनु। अब त्यसमा त सबभन्दा ठुलो निकाय भनेको अहिले चाहिँ नि जिल्ला समन्वय समिति छ। उहाँहरूले चाहिँ नि यो कसरी उत्खनन गरेका छ, यसको चाहिँ नि अवलोकन गर्ने, यसको निर्णय त्यो गर्ने, त्यो कसरी ठिक छ कि छैन हेर्ने सारा चाहिँ नि त्यो समन्वय समितिले चाहिँ नि हेर्ने रहेछ मैले चाहिँ नि बुझेअनुसार होइन। अनि उहाँहरूले त्यस्तो नदेखेपछि त्यो ठेकेदारलाई के गर्नुपर्ने, कसो गर्नुपर्ने होइन। अब चाहिँ ठेक्का लगाइरहेको चाहिँ नगरपालिकाले चाहिँ उनीहरूले चाहिँ त्यहाँ ठेक्कामा चाहिँ कस्तो कस्तो किसिमका शर्तहरू राखेका छन्, त्यो शर्त अनुसार काम गरेको छ कि छैन होइन। ती चाहिँ शर्तहरू चाहिँ पुरा नगरेको भए त्यसको चाहिँ ठेक्का रद्द गर्ने, त्यसलाई त्यहाँ जान नदिने होइन, त्यो निकायको काम हो नि होइन। अब त्यो निकायले चाहिँ नि त्यो गरिएको चाहिँ नि जिल्ला समन्वय समिति त्यहाँ पुगेको छ कि छैन, यो समाचारप्रति कतिको जानकार छ, यो खबर पाएको छ? अब यो मैले भनिहालेँ नि, त्यो निवेदन त मैले चाहिँ उहाँहरूलाई मिडिया मार्फत चाहिँ दिएँ, के अरे इमेल मार्फत पठाएँ, सारा कुरा पठाएँ। अब अध्यक्षज्यूसँगै मेरो चाहिँ 2-3 राउन्ड चाहिँ फोनमा पनि कुरा भयो। ल ठिक छ, हामी हेर्छौँ भन्नुभएको छ। अब हेर्छु भन्नुभएको छ। अब चाहिँ नि हामी चाहिँ के देख्छौँ भने प्रहरी आएको चाहिँ नि मैले नि देखेँ। अब प्रहरी कसले पठाएको, अब सिडी साहबले पठाउनु भएको हो कि समन्वय समितिले पठाएको हो कि, अब त्यो मलाई चाहिँ थाहा भएन है। अब त्यहाँ चाहिँ आएको देखियो होइन। अब कुनै निकायले त पठाएको छ, प्रहरी त त्यसै त्यहाँ आएन होइन। हिजो बेलुका पनि आयो, आज बिहान पनि आयो, निकायले पठाएको छ। अब त्यो प्रहरीलाई चाहिँ नि अटेर गरेर त्यस्तो गरिसकेपछि मेरो भनाइ, तपाईँ नि एउटा चाहिँ नि हुनुहुन्छ त्यहाँनिर देखेको त्यो 20औं ट्रक होइन 50 ट्रक छ त्यो प्रहरीको अगाडि, त्यहाँ मेसिन खनिरहेको छ। त्यो एउटा मेसिनलाई सिज गरेर प्रहरीले राखिदिने बित्तिकै, प्रशासनले राखिदिने बित्तिकै प्रशासनले त काम गर्न खोजेको भन्ने देखिन्छ। उहाँहरू त्यो मेसिन समात्नु पनि हुन्न, देखिरहनु भएको छ। हिजो पनि त्यो लखड्नु भयो, एउटा ट्रक पनि समात्नुहुन्न होइन। अवैध तरिकाले खनेपछि ल ठिक छ, तपाईँको वैध रहेछ भने म छोडिदिउँला, ल तपाईँ यो तार लिएर बस्नुहोस् त, ल तपाईँहरू बसेर गफ। त्यति प्रशासनले गर्न खोज्दैन भनेपछि तपाईहरुले के बुझ्नुहुन्छ त? तपाईहरु सम्प्रेषण मात्रै गर्नुहुन्छ। यो कुरो तपाईहरु त्यहाँ गएर देखिसकेपछि तपाईहरुले त्यो चाहिँ नि मेसिनहरुलाई किन चाहिँ नि आफ्नो चाहिँ उसमा लिनुहुन्न भन्ने कुरो पनि तपाईहरुले चाहिँ सोध्न सक्नुहुन्न र उहाँहरुलाई सोध्नुस् न। उहाँहरु त पुलिस प्रशासन त मैले गएको हिजो बेलुका पनि देखाएको छु, आज पनि देखाएको छु। आज उहाँको अगाडि पनि खनिरहेछ, हिजो उहाँ रोक्दा अहिले बिहान पनि खनिरहेछ। जस्तो तपाईले हामीलाई खबर गरेपछि हामीले समाचार सम्प्रेषण गर्यौं, प्रसारण गर्यौं हैन। त्यसपछि तपाईहरुले नि भन्नुभयो यो विषय विवाद मिलिसकेको छ, अब यो विवाद चाहिँ अगाडि बढ्दैन, हामीले मिलाइसकेका छौं समाजमै भन्नुभयो। त्यसपछि हामी चुप बसेका। फेरि तपाईले हामीलाई फोन गरेर सम्पर्कमा आउनुभयो, फेरि यस्ता खालका विकृति बढिरहेका छन् भने चाहिँ हामीले तपाईलाई के भइरहेको छ भनेर त एउटा ठाउँ दिइरहेका छौं त, बुझ्ने प्रयास गरेका छौं। हो, आज स्पेस पाएँ मैले, यो यसमा मलाई बोलाउनु भयो, यसपछि चाहिँ तपाईले प्रत्यक्ष सुनिहाल्नु हैन। मैले चाहिँ फोनमा आफ्नो ठाउँलाई बचाउनको लागि एउटा अभियान सुरु गर्नु भएको छ। आफ्नो नागरिकलाई पनि कसरी बचाउने, आफ्नो बस्तीलाई कसरी जोगाउने भनेर एउटा चिन्ता चासोको साथ अगाडि बढ्नु भएको छ। त्यसलाई हामीले त आत्मसात गरेका छौं नि त। त्यहाँ कुनै व्यक्ति क्रियाकलाप नहोस्, त्यहाँका भौतिक नमास्युन् भनेर त तपाईले जसरी चाहिँ खबरदारी गर्नु भएको छ नि, त्यो खबरदारीमा एउटा मिडियाको भूमिका पनि रहन्छ र के भइरहेको छ भने देखाउने माध्यम भनेको हामी हो र हामीले तपाईलाई त्यो कुरा सोधिरहेका छौं अहिले। हो, एकदमै मलाई त खुसी लागेको छ तपाईहरुले चाहिँ सहयोग गर्नु भएको छ हैन। अब तपाईहरुले चाहिँ यत्रो गरिरहँदाखेरि पनि
अब तपाईँहरूको माध्यमबाट अब भोलि कार्य रोकिएन भनेपछि तपाईँ के गर्नुहुन्छ? अब कसरी अगाडि बढ्नुहुन्छ? तपाईँको म के गर्ने? अब म के गर्न सक्छु? तपाईँहरूलाई दिने हो, मैले सम्बन्धित निकायलाई ढकढकाएँ। अब म कहाँ जाने? प्रधानमन्त्री कार्यालयमा जाने कि सबभन्दा ठुलो भने त त्यो मात्रै हो नेपालको, होइन? हामीले मिडियाले पनि खराब यहाँ गलत कार्य भइरहेको छ, त्यो नियन्त्रणमा आउनु पर्यो भनेर सबैलाई झकझकाउने हो, एउटा आँख खोलिदिने हो, ढोका खोलिदिने हो। अब हरेक कुरा प्रधानमन्त्रीलाई नै भन्ने हो कि यो देशमा, होइन? त्यहाँ नपुगेसम्म केही नहुने हो कि, होइन? त्यसको दायित्व बोकेको मान्छेहरू चाहिँ नि किन चाहिँ नि मौन छन्, होइन? त्यो मौन हुनुको चाहिँ पछाडि के छ, होइन? प्रश्न कुरा हो नि, मौन हुनुको पछाडि के छ, होइन? त्यो मैले चाहिँ नि यहाँ प्रस्ताइरहनु पर्ने कुरा होइन, होइन? अब मैले भन्न खोजेँ मिडियाले चाहिँ नि आएर हेरोस् त्यो उत्खनन गरेर कसरी चाहिँ नि ड्याम्पिङ गर्ने, कसरी बेच्ने, उनीहरूको त्यो तपाईँलाई चाहिँ नि ठेक्का लागेको चाहिँ नि कुरा होइन, त्यो भन्दा पनि बेसी त त्यहाँबाट उत्खनन गरेर बाहिर ड्याम्पिङ गरेर गर्ने व्यक्तिसँग केही कुरा गर्नु भएको छ, किन तपाईँहरू अटेर गर्नुहुन्छ, जबरजस्ती गर्नु भएको छ, किन यसरी मास्नुहुन्छ राज्यको यो सम्पत्ति भने तपाईँहरूले भन्दाखेरि उहाँहरू के सम्पर्कमा हुनुहुन्छ, केही भन्नुहुन्छ? एकदम राम्रो कुरा। हेर्नुहोस्, म त चाहिँ गएर उहाँहरू बसेको सबै ठेकेदारकै अगाडि अस्ति त तपाईँहरूलाई चित्त बुझ्दैन भने तपाईँलाई मलाई केही छैन, तपाईँ आउनुहोस्, तपाईँहरूको प्राविधिक ल्याउनुहोस्, तपाईँको ठेक्का दिने नगरपालिकाले चाहिँ प्रतिनिधिलाई बोलाउनुहोस्, यो कार्य गरेको ठिक छ, यसबाट तपाईँहरूलाई केही पनि क्षति हुँदैन भने भन्नुहुन्छ भने यो पुलको चाहिँ तपाईँ पुलै मुनि हुनुहुन्छ, तपाईँहरू त सबै हुनुहुन्छ, होइन? यहाँ अहिले 20 मिटर खनेर लग्यो भने पनि म केही भन्छु, तर सम्बन्धित निकायहरूलाई बसेर तपाईँहरूले गरेको कार्य ठिक हो भनेर चाहिँ हामीलाई त तपाईँहरूले आश्वासन त दिन सक्नु पर्यो नि। तपाईँहरूको कार्यले भोलि हामी यहाँबाट उठेर जाने त तपाईँले खन्दा यसरी भएन, तपाईँहरूलाई यो कसरी खन्नु पर्ने पर्छ, तपाईँहरू आउनुहोस्, तपाईँ कहाँ भन्नुहुन्छ म पनि गइदिन्छु भनेर मैले विनम्र अनुरोध गरेको छु। यो चाहिँ नि त्यो विश्वामित्रजी पनि त्यहाँ सुनिरहनु भएको छ, त्यो मैले भनिरहेको, मैले एउटा ठेकेदार त भनिहालेँ, बाँकीको त अर्को कुरै नगरौँ, त्यहाँनिर मान्छे थुप्रै छन्, उनको सबै ठेकेदारहरू छन्। अब मैले नभन्ने कुरो त मैले भनेकै होइन भनेको मैले त्यसपछि वार्ड अध्यक्षलाई फोन गरेर तपाईँ कुरा गर्नु भएन, उहाँहरू पनि बौद्धिक वर्गकै मान्छे हुनुहुन्छ, होइन? समाजमा उहाँहरूले किन टेर्नु भएको छैन? खास कारण के होला? यसको पछाडि के हुन सक्ला? यस्तो चाहिँ मान्छेलाई अथाह सम्पत्ति कमाउने रहन्छ, चाहे जोसुकै डिपो। अहिले पैसा कमाउने देशमा होड चलाएर छ, मैले देखाएको थिएँ, त्यो देखाएको छु है। अब यो पैसा कमाउने धुनमा त्यो गाउँ जाओस् कि बस्ती जाओस् कि सरकारले बनाएको पुल जाओस् कि ड्याम जाओस् कि त्योसँग चाहिँ नि मतलब छ, त्यो यसको पछाडि केही पनि होइन। मैले लिएपछि मैले अब अथाह सम्पत्ति कमाउनुपर्छ, पैसा कमाएपछि म ठुलो, त्यो चाहिँ नि प्रष्ट कुरा हो। त्यो कमाउनको लागि मैले कार्यक्रमको अन्त्यमा छौँ भरतजी, अन्त्यमा तपाईँले आफ्ना गाउँवासी, प्रशासनहरू, नगरपालिकाका अब प्रमुखहरू, ठेक्कापट्टा गर्ने ठेकेदारहरू सबैलाई तपाईँको सल्लाह सुझाव प्रतिक्रिया के भन्नुहुन्छ, के छ तपाईँको? अब प्रशासनले चाहिँ नि के गरिदिनु पर्यो भने मैले भनेपछि त्यहाँबाट भएका अहिले जुन एक्साभेटरहरू छ नि, चलिरहेको छ नि, उहाँहरूले चाहिँ नि आफ्नो नियन्त्रणमा लिएर यो किन यसो गरेको त उहाँहरूले त भन्न आउँदा यस्तो तपाईँहरूलाई भन्दा भन्दै त्यत्रो विवाद भएपछि उहाँहरूले चाहिँ त्यो नियन्त्रणमा लिएर अनि सम्बन्धित चाहिँ नि ती ठेकेदारहरूलाई पनि राखेर तपाईँहरूले गरेको हो यो यसरी खन्नुभन्दा बेसी गर्नुभएको छ। अब यो भौतिक संरचनाहरू क्षति हुने भए यो भोलि चाहिँ क्षति अब आउने बित्तिकै अब 15 दिन पछाडि बाढी आउला, यो भत्केर चाहिँ नाश गरेर यो ढल्यो भने यो कसले बनाउने, होइन? अब त्यो बनाएको चिज त कसले बनाइदिने त? अब त लाने अब फेरि हाम्रो गाउँमा त खोला बस्ने भयो, त्यो कसले बनाउने? त्यस्ता कुराहरू चाहिँ प्रशासनले ती होइन त्यस्ता ठेकेदार त्यो गराउन सक्यो भने चाहिँ अनि त्यसपछि डर एउटा पैदा हुन्छ, अनि ती काम गर्ने ठेकेदारहरूले पनि आफ्नो सीमा। अब प्रशासनले त्यो त्यस्ता किसिमको चाहिँ नि कुनै क्रियाकलाप गरेन भने यो भइरहने नि त्यस्तै हो। अब यो चाहिँ नि के हो, म त्यो के भन्नु मैले चाहिँ यो भन्नै सक्दिनँ। यो भित्र चाहिँ नि मेयर साहबले भनिहाल्नु यो त सबैको मलमितोले चाहिँ भएको हो, मलाई मात्र के भन्नुहुन्छ भनेर आफै क्लिप गर्नुहुन्छ भने चाहिँ अब कसको मलमितो भन्न खोज्नु भएको मेयर साहबले मलाई थाहा छैन, मैले त्यो बोलेको कुराहरू होइन है, होइन? अब यो मलमितोमा यस्तो काम भइरहेको छ भन्नुहुन्छ उहाँ, अब यो कसको मलमितोमा हो त? अब कसलाई यस्तो कुरा के यहाँ कुरा के सकिनन् भने त अब स्थानीय बासिन्दाले पनि आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नुपर्ने होला नि त यो कार्य रोक्नको लागि। तपाईहरु चाहिँ कसरी अगाडि बढ्नुहुन्छ त? हामी त गएकै हो नि, हामीले त भिडेकै हौँ, हामीले त पिटाइ खाइसक्यौँ भनिहाले नि। ईश्वरपुरको मान्छेले चाहिँ पिटाइ खाइसक्यो, उहाँहरूले पिटेकै हो पोहोर साल पनि, यसपालि पनि पिटाइ खाएर जाँदाखेरि अब पुलिसले चाहिँ मुद्दासम्म दर्ता गर्दैन। अब के भन्ने? अब हामी मरेपछि आजित भइसक्नु भएको छ, मुद्दा आजित भइसक्यो। अब के छ भने मैले के मिडियालाई के भन्न खोजेँ भने
हजुर भरतजी, मान्दैन। तपाईले सबै ठाउँबाट तपाईले गर्ने प्रयास पहलहरू गरिसक्नु भयो, तर पनि यस गरिसकेको प्रकारले छु। नियन्त्रणमा आउन सकेको छैन। तपाईँ आफै आर्थिक छैन। भइसक्नु भएको छ, पटक पटक आग्रह हो। गर्दा, आफै स्वयं भेट्दा पनि सम्झाउँदा पनि नमानेपछि अब के गर्ने भन्नुभएको छ। अब के होला त, अबको भविष्य के होला? यो त एकदमै चिन्ताको विषय बन्यो नि त। अबको भविष्य भनेको कुरा के छ भने यस्तो मान्छेहरूले चाहिँ नि अवैध रूपले चाहिँ नि धन्दा गर्ने, आनन्दले उहाँहरूले प्रशय पाइरहने, यस्ता मान्छेले चाहिँ धन कमाइरहने, प्रशय कमाइरहने, अनि त्यो प्रश्रय पाइरहने, अनि यो यसमा को संलग्न छन् उहाँहरूलाई चाहिँ नि त्यसमा बन्डा गरेर चाहिँ भागबन्डा लिने, चाहे त्यो गाउँ जाओस्, बस्ती बिग्रियोस्, चाहे सरकारले बनाएको कुनै पनि भौतिक संरचनाहरू जाओस्, त्यसप्रति चाहिँ कुनै पनि निकायलाई चाहिँ नि वास्ता रहेनछ भन्ने कुरो हामीले बुझ्यौँ। अब हामीले चाहिँ गर्ने, गाउँलेले गर्ने भन्ने कुरो अब त्यहाँ गयो भने त हामी मर्छौँ नि। अब हामी मर्नको लागि चाहिँ जाने हो भनेर भन्नु खोज्नु भएको भए त मैले भन्नु कुरो भएन। हामीलाई तँ गएर भिड भनेर मार्नै खोज्नु भएको भए त मैले के भन्ने, होइन? त्यो बाहेक हामी अब हामी मर्न बाहेक त्यहाँ केही पनि छैन। अब हामी मर्न जाने कि नजाने भन्ने मात्रै कुरो। अब तपाईँहरू के भनिदिनुहुन्छ? अब हामी गएर खुकुरी पुगेर काटाकाट गर्न जाने त? प्रशासनले अब गर्दैन भने के गर्ने? समाधान भनेको कुटाकुट गरेर, मुक्कामुक्की गरेर समाधान हुँदैन। र सबै समाजमा बस्ने व्यक्तिहरू बौद्धिक वर्गको हुनुहुन्छ, उहाँहरू शिक्षित हुनुहुन्छ, उहाँहरूले यस्ता समस्याहरू चाहिँ छलफल गरेर, बहस गरेर मैले भन्न खोजेको के यस्ता समस्याहरू समाजमा नआउने होइन, आउँछन्, तर समस्यालाई हामीले आक्रोश पोखेर, रिसराग गरेर, एक अर्काप्रति चाहिँ रिस रागेर मार्ने कुट्ने भन्दा पनि हामीले समाजलाई कसरी व्यवस्थित, मर्यादित, सबै बनाउने र समाजमा भइरहेका कुरीति विकृतिहरूलाई चाहिँ कसरी 2-4 जना मान्छे बसेर मिलाउने भन्ने आत्मसम्मानको कुरा, व्यक्तिको प्रतिष्ठा हुन सक्छ, समाजको प्रतिष्ठा हुन सक्छ। त्यसलाई कसरी जोगाउने, आफ्नो सम्पदा र सम्पत्ति कसरी जोगाउने, कसरी संरक्षण गर्ने भन्ने कुरामा चाहिँ विशेष रूपमा, गहन रूपमा बसेर छलफल गर्यो भने, एउटा फराकिलो दिमागले सोच्यो भने पक्कै पनि यो समस्या समाधान हुन्छ। फेरि पनि तपाईँ प्रयास गर्दै हुनुहुन्छ, गर्नुपर्ने होला यस्ता विकृतिहरू रोक्नको लागि। र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। हस् तपाईँलाई पनि धन्यवाद। मलाई त यो चाहिँ नि जानकारी गराउनलाई चाहिँ नि यहाँ मलाई अब यो के भन्नु, अब मैले चाहिँ नि योभन्दा चाहिँ नि ठुलो कुरो चाहिँ भन्नु पाएँ, मलाई चाहिँ नि धेरै खुसी लागेको छ। अब सुनिरहने चाहिँ नि सबै निकायहरू छन्, उहाँहरूले चाहिँ नि राम्रो चाहिँ नि प्रयत्न गरिदिनु भयो भने पक्कै पनि राम्रो हुन्छ। अब गरिदिनु भएन भने त अब यस्तै नै हुने हो। त्यो चाहिँ नि तपाईँले भनिरहँदाखेरि, अहिले तपाईँले भनिरहेको कुराहरूलाई गर्दाखेरि उहाँ अब सम्प्रेषण त पक्कै होला, यी कुराहरू सबै जानन्। अब उहाँहरूले कसरी लिनुहुन्छ त्यो उहाँहरूको कुरा हो। हामी त प्रयत्न गरेको छौँ। अब उहाँहरू चाहिँ त्यो कुराहरूलाई मान्ने पक्षमा हुनुहुन्न। मानिदिएको भए अब आज चाहिँ यो मिडियामा मैले बोलिरहनु पर्ने। हजुर, हामी आशा गरौँ पक्कै पनि ढिलो भएको छ, तर हामी निराश नहौँ। उहाँहरूले पक्कै पनि यो विषयलाई मनन गर्नु भएको छ होला। उहाँ पनि देशकै नागरिक हुनुहुन्छ, त्यही समाजको नागरिक हुनुहुन्छ। ढिलो चाँडो उहाँले सही निर्णय लिनुहुन्छ भने हामी आशामा चाहिँ बस्नुपर्छ। हो, हामी आशामा त छौँ, तर अब त्यही त हो नि। अब निराशा चाहिँ भइसक्यो। अब हामी त आशामा चाहिँ अब निराशा नै भएको छ भन्नु पर्यो। अब जबसम्म चाहिँ नि अब दोषीहरूलाई चाहिँ नि होइन अलिकति केही चाहिँ पनिस गरिँदैन भनेदेखि त त्यो चाहिँ एउटा जहिले पनि यस्तो छोडिदिने कार्यकारणले त्यो नराम्रो किसिमले चाहिँ प्रोत्साहित हुन्छ र त्यो भोलि हुने चाहिँ क्रमहरू झन् बढेर जान्छ भन्ने चाहिँ मेरो एउटा। ठिकै छ, म यही कार्यक्रम विशेष संवाद मार्फत पनि सर्लाही जिल्लाका भनौँ जिल्ला समन्वय समिति, प्रशासन, त्यहाँका नगर प्रमुख लगायत त्यहाँका स्थानीय बासिन्दा सबैलाई मेरो पनि आग्रह छ, जुन कार्यहरू यति बेला धमाधम भइरहेका छन् अवैध रूपमा, यसले सबैलाई असर पुर्याउँछ। एउटा व्यक्तिको लागि मात्रै होइन, सबैलाई यसले नोक्सान पुर्याउँछ। त्यसले गर्दाखेरि आफ्नो तर्फबाट तपाईँ जुन पदमा पोस्टमा हुनुहुन्छ, तपाईँले गर्ने दण्ड सजाय, यदि कोही व्यक्तिले गलत कार्य गरिरहेको छ भने उसलाई हामीले गलतलाई गलत भनेर उसलाई हामीले सजाय दिनुपर्छ र भोलिदेखि त्यस्तो गलत कार्यहरू हुँदैन। त्यसले गर्दाखेरि सचेत नागरिक हामी बन्नुपर्छ भन्नको लागि उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु। कार्यक्रम मार्फत यस्ता गलत क्रियाकलाप भइरहेका छन् भने रोक्नको लागि यहाँहरूले आफ्नो भूमिका निर्वाह गरिदिनु होला। अब हामी छुट्टिन्छौँ कार्यक्रमबाट। हस् त, नमस्ते। हस् त, नमस्कार। हजुर, उहाँ हुनुहुन्थ्यो सर्लाही लालबन्दी नगरपालिका वडा नम्बर 17
रानीगञ्ज फुलजोर खोलाको विषयमा विशेष कुराकानी गरेका थियौँ। उहाँ त्यहाँका स्थानीय बासिन्दा हुनुहुन्थ्यो भरतबहादुर थापा। यति बेला विगत केही महिनादेखि त्यहाँ फुलजोर खोलामा ढुङ्गा उत्खनन कार्य अवैध रूपमा भइरहेको छ र यसरी ढुङ्गा उत्खनन गर्ने कार्य भइरहँदाखेरि स्थानीय बासिन्दाले पटक पटक आग्रह गरिरहेका छन्, यस्तो कार्य नगरिदिनु होला, यसले गर्दाखेरि बस्ती डुबानमा पर्ने विभिन्न खालका समस्याहरू निम्तिन्छन्, हाम्रो बस्ती नै भोलि उठान हुन सक्छ, हामी कहाँ जाने भनेर प्रहरी प्रशासन सबैसँग ढोका ढकढकाउँदा पनि आजको दिनमा उहाँले न्याय पाउनु भएको छैन। विभिन्न खालका समस्याहरू विगतमा वाद विवाद झैझगडा पनि भएका थिए र अहिलेको परिस्थिति के छ र आज भोलि पनि यस्ता क्रियाकलापहरू भइरहेका छन् त्यहाँनिर भनेर त्यहाँका स्थानीय बासिन्दासँग हामीले बुझ्ने प्रयास गरेका थियौँ र यस्ता कार्य चाँडोभन्दा चाँडो रोकिनुपर्छ। एउटा सर्लाही जिल्लामा मात्र होइन, अन्य जिल्लामा पनि यस्ता क्रियाकलापहरू भइरहेका छन्। सम्बन्धित निकायको समयमै ध्यान जाओस्, किनभने बेला घर्किसकेपछि ध्यान गयो भने त्यसको जोखिम बढी नै रहन्छ। त्यसले गर्दाखेरि नागरिकहरू आफ्नो बस्ती डुबानमा नपरोस्, खोलाहरू जुन सम्पदाहरू नमासियोन्, पहिले जुन अवस्थामा छन् त्यही अवस्थामा होस् भन्ने चाहन्छन्। त्यसले गर्दाखेरि प्रशासनले चाहिँ यो कुरा बुझ्न जरुरी छ र कार्यक्रम विशेष संवादबाट म सचिता पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्ते।